कार्यक्रम सुरु गर्छौं। सबै मित्रहरूले आफ्नो माइक्रोफोन म्युट गरिदिनु होला ताकि कतैबाट आवाज डिस्टर्ब नहोस्। फेरि छलफलको बेलामा हामी यहाँहरूलाई अनुमति दिनेछौँ, फ्लोर ओपन गर्नेछौँ, त्यसपछि हामी छलफल गर्छौँ। रमाकान्त सर आइसक्नु भएको छ, त्यसैले अब हामी लगभग 10 मिनट जति ढिलो पनि भइसक्यौँ। सबै सहभागी मित्रहरूलाई हार्दिक नमस्कार, स्वागत छ। हामी यो त्रिभुजीय शिक्षा चिन्तन अन्तर्गत हामी आजको 8औं श्रृङ्खलामा छौँ। यो 8औं श्रृङ्खलामा आइपुग्दा हामीले खास गरिकन बालबालिकाहरूको बारेमा अहिले छलफल गरिरहेका छौँ। बालबालिकाहरूको सिकाइ कस्तो हुन्छ, मनोविज्ञान कस्तो हुन्छ, कसरी उनीहरूलाई राम्रोसँग सिकाउन सकिन्छ, कसरी उनीहरूलाई चरित्रवान बनाउन सकिन्छ, यस्तै विषयहरूमा यही विषयको आसपासमा हाम्रो छलफल अहिलेसम्म केन्द्रित भइरहेको छ। खास गरिकन बाल्य अवस्थाको सिकाइ नै पछि गएर त्यो बढ्दै जाने र त्यसमा स्कुलबाट र परिवारबाट थपिँदै जाने कुराहरूले उसको जीवन निर्वाहको कुरा, आफ्नो बुद्धि विकासको कुरा, रोजगारीको क्षेत्र छनौटको कुरा, चिन्तन र सिर्जनाको कुरा, त्यो कुरा अगाडि बढ्ने भएको हुनाले आधारभूत रूपमा हामीले बालबालिका सम्बन्धी जान्नै पर्ने केही कुराहरू चाहिँ पहिले छलफल गरौँ भनेर हामीले एउटा श्रृङ्खलाबद्ध तयारी गरेका थियौँ। त्यही अनुसार मैले यहाँहरू समक्ष केही सेयर पनि गरेको थिएँ यो मेसेन्जर ग्रुपमा। त्यसमा म थोरै यो प्रश्नहरूको बारेमा आज छलफल के कुरामा केन्द्रित हुनेछ भन्ने बारेमा थोरै सेयर गर्छु। त्यसपछि हाम्रो रमाकान्त सरले आफ्नो प्रस्तुति सुरु गर्ने हुनेछ। हामी चाहिँ आज 8औं श्रृङ्खलामा छौँ। 8औं श्रृङ्खलामा आइपुग्दा हाम्रो विषय चाहिँ बालबालिकाको व्यवहार सुधार र चरित्र विकासको बारेमा छलफल गर्ने भनेर गत श्रृङ्खलामा गरेका थियौँ। त्यही अनुसार आज हाम्रो तयारी छ। बालबालिकाहरूमा असल चरित्र र असल व्यवहारको कुरा निर्माणको सबैभन्दा संवेदनशील उमेर चाहिँ कुन होला, त्यो उमेरमा उनीहरूको सिकाइ कस्तो हुन्छ र त्यहाँ के कुरा सिकाउन मिल्छ भन्ने बारेमा वास्तवमा हाम्रो आजको छलफल चाहिँ केन्द्रित हुनेछ। त्यो परम्परागत रीतिरिवाजका कति कुरा बालबालिकाहरूले त्यो सानै उमेरदेखि देख्छन्, बाबुआमासँग बसेका हुन्छन्, हजुरबाबासँग बसेका हुन्छन्, दाजुभाइहरूसँग बसेका हुन्छन्। उनीहरूले त्यो देखेको कुराबाट कति कुरा सिक्छन् भने कति कुरा आफै गरेर सिक्न सुरु गर्छन्। त्यो उमेरमा उनीहरूको त्यो सिकाइ जुन हुन्छ त्यो सिकाइमा हाम्रो यो परम्परागत संस्कार रीतिरिवाज संस्कार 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 भनिरहेछौँ हामी, चरित्रको कुरा गरिरहेका छौँ, चरित्र भएन चरित्रको शिक्षा दिनु पर्यो भनिरहेका छौँ। वास्तवमा त्यो के हो, हाम्रै बुझाइ पनि त्यो बारेमा ठिक छ त भनेर आफैलाई रिभ्यू गर्ने पनि आजको यो श्रृङ्खलामा काम हुनेछ सायद। त्यसैले हामीले सामाजिक प्रचलन मान्न हामी जुन सिकाउँछौँ बालबालिकाहरूलाई, त्यो सँगसँगै कतिपय अन्ध परम्पराहरू पनि सिकाइरहेका हुँदा रहेछौँ। त्यो अन्ध परम्पराहरूबाट उनीहरूलाई कसरी अलग गर्न सकिन्छ भन्ने बारेमा पनि आजको यो बहसमा हामी छलफल गर्नेछौँ। त्यसपछि किशोर उमेरभन्दा अगाडिको बालबालिकाहरूलाई यदि हामीले आधारभूत रूपमा 5-7वटा कुरा के चाहिँ नसिकाइ नहुने हो त भन्ने बारेमा यदि हामीले आइडेन्टिफाई गर्नु पर्यो, पत्ता लगाउनु पर्यो भने हामी के कुरा चाहिँ त्यस्ता 5-7वटा कुराहरू ठान्छौँ त्यो चाहिँ हामीले नसिकाइ हुँदैन, त्यो बारेमा पनि हामी अलिकति कुराकानी गर्नेछौँ आज। र त्यस पछाडि यो सानैदेखि आफूलाई हेर्ने कला चाहिँ बालबालिकालाई कसरी सिकाउने होला। अहिले हामीले धेरै कुरा चाहिँ बाहिरी कुराहरू हेर्न त सिकाएका छौँ, तर आफू भित्रको कुरा हेर्ने कुरा चाहिँ सिकाएनौँ भनेर पनि धेरै आध्यात्मिक व्यक्तित्वहरूले भनेको सुनिन्छ। खास गरिकन शिक्षालाई यो मूल्यवान शिक्षा, मूल्यसँग जोड्ने, जीवन मूल्यसँग जोड्ने कुरा चाहिँ यो आत्मनिरीक्षणको कलासँग सम्बन्धित छ, सकारात्मक जीवनशैलीको कलासँग सम्बन्धित छ। यो कला चाहिँ हाम्रो स्कुलले र परिवारले के व्यवस्था गर्यो भने यो कुरा सिकाउन सकिएला भन्ने मैले चाहिँ देखेको यो 5-7वटा प्रश्नहरू यहाँहरू समक्ष मेसेन्जरमा पनि सेयर गरेको थिएँ। यिनै विषयहरूमा केन्द्रित भएर आजको छलफल चाहिँ अगाडि बढ्नेछ भन्ने मैले अपेक्षा गरेको छु। जो मित्रहरूले यो विषयमा आफ्नो केही नोटहरू तयार गरेर ल्याउनु भएको छ त्यो छ भने यो प्रस्तुति पछि चाहिँ छोटो प्रस्तुति पछि हामी यहाँहरूलाई समय दिनेछौँ। त्यो समयमा यहाँहरूले प्रस्तुत गर्न सक्नुहुनेछ। रमाकान्त सर यहाँ जोडिसकेको मैले देखेको छु। सरलाई चाहिँ यो अनम्युट गरेर सेयर गर्ने अनुमति पनि प्राप्त भइसकेको छ। सरले स्लाइड पठाइसक्नु भएको छ। सायद मैले फेसिलिटेट गर्नुपर्छ भने म गर्छु, अन्यथा सरले आफैले सेयर गर्नुभयो हुन्छ। हजुर धन्यवाद धीर सर। मैले अब
यहाँलाई मात्रै होइन अरु सबै सहभागीको हातमा पनि शेयर भइसकेको छ, यो स्लाइड पुगिसकेको छ भन्ने विश्वास राख्दछु। र मैले यो सबै सहभागीज्यूहरूलाई हार्दिक नमन गर्दै मैले आफ्नो प्रस्तुति सुरु गरिहाल्छु ढिलो नगरिकन। स्लाइड देखिएको छ होला नि त है? एकदम देखिएको छ। यसलाई स्लाइड शो मोडमा सरले प्रेजेन्ट गरिदिनु भयो। हजुर, म स्लाइड शो मोडमा गइसकेँ। त्रिभुजीय शिक्षा चिन्तन 8औं श्रृङ्खला। म यो 8औं श्रृङ्खलासम्म सबै श्रृङ्खलामा जोडिएको छैन, म केही श्रृङ्खलाबाट मात्रै यहाँहरूको अनुभव प्राप्त गरेको हो। अब यसमा त्रिभुजीय शिक्षाको सवालमा धेरै कुरा चाहिँ धीर सरले र यहाँ अरू सहभागीहरूले राखिसक्नु भएको छ। र अघिल्लो हप्तासम्म हामीले मूलत केही समस्या, अघिल्लो हप्तासम्म मूलत हामीले सुनौला 1000 दिनको विषयमा चर्चा गरेका छौं। सुनौला 1000 दिन भनेको चाहिँ के थियो? सुनौला 1000 दिनमा बच्चाहरूले कसरी उनीहरूले आफ्नो वंशानुक्रम र वातावरणबाट कसरी उनीहरू लाभान्वित हुन्छन्, अनि त्यो बेला त्यो 200 गर्भपछिका 270 दिन र 16,000 दिनको विषयमा कुरा गर्यौं हामीले। गर्भभित्रका 9 महिना अर्थात् 270 दिन र जन्मपछिका 2 वर्ष अर्थात् 365 दुना 730 दिन गरेर 1000 दिनको विषयमा कुराकानी गर्यौं। र महालक्ष्मी म्याडमले पनि प्रस्तुत गर्नु भएको थियो, भूपेन्द्र सरले पनि त्यसमा प्रस्ताव गरे प्रश्न पार्नु भएको थियो, धेरै सरले चर्चा गर्नु भएको थियो कि मैले स्मरण मात्रै गर्न खोजेको। हामीले एरिक्सनको प्रस्तुतिको विषयमा हामीले चाहिँ चर्चा गरेका थियौं कि एरिक्सनले चाहिँ स्टेजेस अफ डेभलपमेन्टलाई कसरी चाहिँ चर्चा गरेका छन्, हामीले त्यसको चर्चा गरेका थियौं। अब आज प्रश्नहरू यहाँहरूकोमा पहिल्यै गइसकेका छ। यी प्रश्नहरू मैले यहाँ कपी मात्रै गरेँ, यो प्रश्न पनि मैले पढ्दिनँ र यो प्रश्नको म उत्तर ठ्याक्कै विद्यार्थीहरूले जाँचमा दिने उत्तर जस्तो गरेर म उत्तर दिन पनि गइराखेका छैन। बालबालिकाहरूको असल बानी बेहोराको कुन सबैभन्दा निर्माण गर्ने कुन सबैभन्दा राम्रो उमेर हो, जीवनशैली, उनीहरूलाई के सिकाउँदा कुन उमेरमा कसरी के सुरुवात गर्नुपर्छ, अनि बालबालिकाहरूको रीतिरिवाज भित्र लुकेका कुराहरू चाहिँ अन्धविश्वासहरू, अब त्यसलाई विज्ञानसँग कसरी जोड्ने होला, यो विषयमा जो राखिएका प्रश्नहरू छन् यहाँहरूमा पहिल्यै गइसकेका हुनाले यो सबै पढ्न म गएको छैन र म सबै प्रश्नको उत्तर पनि दिँदिनँ अहिले। ठ्याक्कै चाहिँ ठ्याक्कै परीक्षार्थीले चाहिँ उत्तर दिने गरेर जस्तो गरेर यो उमेरमा यस्तो हुन्छ, यो उमेरमा यस्तो हुन्छ पनि भन्दै छैन। असल चरित्र भनेको के हो भन्ने प्रश्न छ, आत्मनिरीक्षण कहिले कला चाहिँ कसरी विकास हुन्छ र यस्तो कुराहरू चाहिँ जो प्रश्नमा भनेको छ ती प्रश्नहरूलाई हामीले अध्ययन गर्ने विधिहरूका स्रोत सामग्रीहरू के हुन् म त्यहाँबाट प्रवेश गर्दैछु। त्रिभुजीय शिक्षा चिन्तनको 8औं श्रृङ्खला चिन्तनका केही प्रश्नहरू पछि मानव विकासको जग, प्रारम्भिक बाल विकास अथवा मानव विकासको जग, यो जग के का आधारमा मैले व्याख्या गरेको भन्दा युनिसेफले चाहिँ यसलाई कसरी व्याख्या गरेको छ। युनिसेफले चाहिँ निरोगी, तन्दुरुस्त, असल, विवेकशील, शिक्षित, सहयोगी, सदाचारी, सद्गुणी, मिहिनेती र भावुक सन्तुलित भएको व्यक्तित्वको आधार मूलत पहिले वंशानुगत हो, अनि
हुर्कने वातावरण चाहिँ त्यो दुईटाले प्रमाणित गर्छ, प्रदान गर्छ भनिकन व्याख्या गरेको छ। अनि त्यस्तै उनीहरूले पाउने पोषण, उत्प्रेरणा, स्वास्थ्य सेवा, संरक्षण, स्याहार तथा सिकाइको अवसरले पनि सर्वाङ्गीण विकास हुन्छ भन्ने एउटा अर्को मान्यता। अर्को सबै पक्षहरू एक अर्कोमा चाहिँ जोडिएका हुन्छन्। वंशानुगत नभइकन वातावरणले मात्रै पनि चाहिँ विकास गर्दैन। वंशानुगत भनेको बिउ हो र वातावरण भनेको चाहिँ त्यसलाई अरू सबल पार्ने, बलवान पार्ने, सामर्थ्यवान बनाउने चाहिँ परिवेश हो। कारण यो दुईटाले चाहिँ निर्णय गर्छ भन्यो। त्यसो भए मूलतः पहिलो कुरा शारीरिक विकास नभइकन अरू सम्भव त छैन नि त। शारीरिक विकास हुनको लागि शारीरिक विकास भनेपछि दुई किसिमको छ। एउटा स्थूल अङ्गहरूको विकास, अर्को सूक्ष्म अङ्गको विकास। स्थूल अङ्गको विकास भनेपछि हाम्रो चाहिँ मांसपेशी, हात गोडाको विकास हुनु पर्यो, पाखुराको विकास हुनु पर्यो, समन्वय गर्न सक्ने हुनु पर्यो, खेलौना जस्तै फाल्न सक्ने, समात्न सक्ने यस्तो क्षमताको विकास हुनु भनेको स्थूल अङ्गको विकास हो। त्यस्तै आँखा, कान, नाक, मुख, छाला जस्तो चेतन शक्ति तथा इन्द्रियहरूको क्षमता, हत्केला, औँलाको समन्वय गर्न सक्ने यो चाहिँ कुरा सूक्ष्म चाहिँ क्षमताको विकास हो भन्यो। त्यस्तै बौद्धिक विकास भनेको कसरी हुन्छ त भन्दा स्मरण शक्ति विकास गर्ने, चेतनाको विकास गर्ने, समस्या सुल्झाउने, तर्क गर्ने, विश्लेषण गर्ने, आवाज सुन्ने, बुझ्ने, चिन्ने, खोज्ने, समस्या समाधान गर्ने, फरक तथा साना ठुला छुट्याउन सक्ने, गन्ती गर्ने, रङ चिन्ने, आकार प्रकार बारे थाहा पाउने, सोचेर बोल्ने, तर्क गर्ने आदि यो सबै बौद्धिक क्षमता हो। त्यस्तै बौद्धिक विकासको निम्ति सरसफाइ यो सबै कुराहरू चाहिँ बौद्धिक विकाससँग सम्बन्धित भएको हुन्छ र बिरामी भइरह्यो भने बौद्धिक विकास प्रभावित हुन्छ। त्यस्तै बौद्धिक विकास राम्रो भयो भने उसले मूलतः के काम गर्न सक्छन् त भन्दा दुईटा वस्तु बीचको अथवा दुईटा परिस्थिति बीचको, दुईटा घटना बीचको भिन्नता छुट्याउन सक्ने, एकै किसिमका र फरक किसिमका वस्तुहरू चाहिँ तुलना गरेर छुट्याउन सक्ने, लामो छोटो गन्ती गर्ने, साधारण चित्र हेर्ने, सार्न सक्ने, रङ चिन्न सक्ने, आकार छुट्याउन सक्ने, आवाज चिन्न सक्ने, व्यक्तिका अनुहार चिन्न सक्ने, व्यक्तिको खोजी गर्ने, समस्या समाधान गर्न, तर्क दिन सक्ने, सोचेर काम गर्ने यस्तो क्षमताहरू बौद्धिक क्षमताभित्र पर्छ। त्यसपछि भाषिक विकासभित्र सुन्न सक्ने, बोल्न सक्ने, कुराकानी गर्न सक्ने, सञ्चार गर्ने यो सबै क्षमता चाहिँ भाषिक विकासभित्र पर्छ। शिशु बालबालिकाले सबैभन्दा पहिले आफ्नो मातृभाषामा सिक्छन्। आफ्नो आमा बाबु र अरूले बोलेर सुनेर ध्वनि निकाल्ने, शब्द यसका अर्थ बुझ्न थाल्छन्। सानैदेखि सुन्ने अवसरले भाषा र सञ्चारको विकास हुन्छ। सुनाइ बोलाइ पढाइ लेखाइ मूलतः भाषा विकासका आधारहरू। अभिभावकले बाल विकाससँग कुराकानी गर्ने, कथा सुनाउने, गीत गाउने, वस्तुको नाम बताउने, चित्र देखाएर बयान गर्ने यसो गर्नाले चाहिँ सुन्ने, बोल्ने, हेर्ने, पढ्ने, केरकार गर्ने अवसर उनीहरूले भाषा विकासको आधार बन्दछ। र किताब अभिभावकले पनि किताब हेर्ने र किताब हेरेर यसको बारेमा बताउँदाले शिशु अवस्थादेखि नै उनीहरूले किताब पढ्न रुचि गर्छन्। त्यस्तै सामाजिक विकास, नैतिक विकासको प्रश्न छ। माथि चाहिँ मैले भनेको चाहिँ यसमा चाहिँ स्लाइडमा सामाजिक विकास वा नैतिक विकास भनिएको छ। संवेगात्मक विकास, सामाजिक विकास, नैतिक विकास। संवेग भनेको के नि भन्दा माया, विश्वास, उत्सुकता, रिस, डर, इच्छा, प्रेम, घृणा, सुरक्षा, प्रशंसा आदि सबै संवेगात्मक कुराभित्र पर्छन्। सुनेर, देखेर, हेरेर, गरेर भित्र मनबाट निस्केका आफ्नो भावना र अरूप्रति देखाउने संवेगात्मक व्यवहार हुन्। बालबालिकाहरू धेरै संवेदनशील हुन्छन्। रोएर, हाँसेर उनीहरू चाहिँ यो माया, ममता, स्नेह, स्याबासी, प्रोत्साहन बालबालिकाहरू चाहिँ यो सबै यसरी प्रस्तुत गर्दछन्। उनीहरू धेरै डरायो भने आत्मविश्वास कम हुन्छ र धेरै नडराउने उनीहरू चाहिँ मायालु वातावरणमा काम गर्दै गए भने आत्मनिर्भर हुने चाहिँ उनीहरूको त्यो क्षमता विकास हुन्छ।
र सँगसँगै यहाँनिर सामाजिक विकासको कुरा पनि यसैसँग राखिदिएको छु मैले। साथीहरूसँग बस्ने, खेल्ने, मनोरञ्जन गर्ने, नातागोता चिन्ने, चाडपर्वमा चाहिँ एक आपसमा अन्त जाने, यस्तो गर्नाले उनीहरूले चाहिँ सामाजिक विकास भएको हुन्छ। र यो सबै कुराहरू चाहिँ प्रारम्भिक बाल विकास चरणमा यो सबै कुरा हुन सक्छ। र सरसफाइ, यसैबाट उनीहरूको चाहिँ बानी व्यवहार, स्वास्थ्य तथा सरसफाइ, नैतिक मूल्य मान्यताहरू निर्माण हुन्छ। अघि मूलतः हाम्रो चाहिँ नैतिक मूल्य मान्यतासँग सम्बन्धित प्रश्नहरू छन्। बोली व्यवहार पनि उनीहरू चाहिँ यो सबै परिवेशबाट उनीहरू बोली वचनहरू पनि सिक्दछन्। यसो भनेर युनिसेफ नेपालले सबै सैद्धान्तिक अध्ययन गरेर, व्यावहारिक अध्ययन गरेर प्रयोगबाट निकालेको चिजहरू, त्यो बाहेक मैले सबै व्याख्या गर्नहरू जान्न या यहाँहरूलाई मैले केही स्लाइडहरू यो बालको संज्ञानात्मक विकास, कग्निटिभ डेभलपमेन्ट भन्ने विषयमा जिन पियाजे भन्ने वैज्ञानिक, ज्यादै उनी सुप्रसिद्ध वैज्ञानिक हुन्। उनले चाहिँ 4 चरणमा बाँडे। 2 वर्षसम्म चाहिँ उसले एक्सप्लोर्स द वर्ल्ड थ्रु डाइरेक्ट सेन्सरी एन्ड मोटर कन्ट्याक्ट। सबै ज्ञानेन्द्रियको क्षमता हो, छोएको चिजबाट मात्रै उसका चेतनाहरू विकास हुन्छन्। छोएका, देखेका, सुनेका सबै उसका 5वटा ज्ञानेन्द्रियहरूले अनुभूति गरेका, त्यो अनुभूति जन्ने मात्रै चेतना हुन्छन्। एउटा चिज मात्रै अर्कोले भनेको भरमा, सुनाएको भरमा मात्रै उसले ज्ञान निर्माण गर्ने पनि होइन। सबै कुरा चाहिँ 5वटै ज्ञानेन्द्रिय प्रयोग भयो भने उसको चेतना विकास हुन्छ। यो 6 वर्षसम्मको चाहिँ उमेरमा चाहिँ द चाइल्ड युजेस सिम्बल वर्ड्स, अब भाषा बनाउँछ, कल्पना गर्छ, परिकल्पना गर्छ, चित्र कोर्छ। यो सबै क्षमताहरू चाहिँ 2 देखि 6 वर्षसम्म विकास हुन्छ। 7 देखि 12 वर्ष अवस्थालाई चाहिँ उसले कन्क्रिट अपरेसनल अवस्था चाहिँ भनेर भने है। द चाइल्ड क्यान लजिकल्ली अबाउट कन्क्रिट अब्जेक्ट्स, अब नदेखेको चिजमा पनि विचार गर्न सक्छ। यस्तो पनि हुन सक्छ, उस्तो पनि हुन सक्छ भनेर चाहिँ परिकल्पना गर्न सक्छ। कहीँ चाहिँ देख्दै नदेखेको चाहिँ कथाको भरमा, मूलतः कथाको भरमा चाहिँ यस्तो चाहिँ उसले परिकल्पना गर्न सक्छ। र 12 वर्ष पुगिसकेपछि एकदमै द एडल्ट्स क्यान रिजन एब्स्ट्र्याक्टली एन्ड थिङ्क इन हाइपोथेटिकल, पुरा परिकल्पना गर्न सक्ने र देख्दै नदेखेको कुरामा एउटा वयस्कले जसरी विचार गर्न सक्छ त्यसरी पो विचार गर्न सक्छ भन्ने चाहिँ उनको मान्यता हो। त्यसपछि मोरल एन्ड स्पिरिचुअल डेभलपमेन्ट, यो नैतिकताको विकास, भावनात्मक विकास कुन बेला कसरी हुन्छ भन्ने विषयमा चाहिँ एडवर्थ दे क्यान नट रिकग्नाइज दोज एराउन्ड, केही पनि बुझ्न सक्दैनन्। तेस्रो महिना हुँदाखेरि रेस्पोन्ड द भोइसेस, सुनेको आवाजमा चाहिँ रेस्पोन्स गर्न सक्छन्। 6 महिना हुँदाखेरि अनुहारहरू हेर्न सक्छन्। उनीहरूलाई चाहिँ अनुहारहरूलाई चाहिँ फेमिलियर फेसेस, सुपरिचित चाहिँ आफूसँग, विशेष गरी आमा आफूसँग वरिपरि रहेका अनुहारहरूको आधारमा परिचित हुन्, अपरिचित हुन्, उनीहरू चाहिँ अनौठो छन् वा आफूसँग सुपरिचित छन्, त्यसका आधारमा उनीहरूले आफ्नो धारणा निर्माण गर्छन्। 15 महिनामा परिवारप्रति चाहिँ रुचि राख्छन् र उनीहरू चाहिँ किन, कता, के गर्दैछन् सबै विषयमा चाहिँ उनीहरू रुचि राख्छन् र उनीहरू चाहिँ लाइक्स टु प्ले विथ बेबिज, बच्चाहरू जस्तो भएर खेल्न थाल्छन्। टेक्स थिङ्स फ्रम देम, अरू साथीहरूसँगबाट सामान लिन्छन् तर लिएपछि फर्काउन जान्दैनन्। अब हेर्नुहोस् है, नैतिकताको प्रश्न यहीँनिर। अरूबाट सामान लिने, अर्कोलाई दिन्न, नै मलाई चाहिन्छ भन्ने स्वार्थी हुन्छ। उसको अब नैतिक मूल्य मान्यता यहीँबाट यसरी सुरु हुन सक्छ। बट एज दे ग्रो ओल्डर दे स्टार्ट टु सेयर एन्ड अलि ठुलो भइसकेपछि मैले उसँगबाट लिए जस्तै मैले उसलाई पनि दिनुपर्छ, बाँडेर खानुपर्छ, मिलेर बस्नुपर्छ भन्ने अब उसले चाहिँ सुरु गर्न थाल्छ। यो 2 वर्षको वरिपरिबाटै सुरु गर्छ भनेर यसरी चाहिँ भनियो। त्यसपछि मोरल डेभलपमेन्ट, अर्ली चाइल्डहुड, सोसियल लर्निङ थ्योरी, यो बान्डुराज लगायतका धेरै मनोवैज्ञानिकहरू यिनीहरूले चाहिँ के भन्छन् भनेर भन्दाखेरि मोरल बिहेभियर यो सबै चाहिँ प्रेरणा, पुनर्बलन, सम्बलनबाट प्राप्त हुने हो, अर्कोबाट सिक्ने हो, अरूले जे गर्छन् त्यही गरेको आधारमा सिक्ने हो। एडल्ट्स फियर्स सर्भ एज इम्पोर्टेन्ट मोडल्स, उनीहरू नमुनाको रूपमा चाहिँ हामी त मिलेर खान्छौँ, हामी त मिलेर जान्छौँ, हामीले त उनले त यसलाई यसरी दिन्छ भन्ने सबै जति डेमोन्स्ट्रेसन गरिया हुन्छ, डेमोन्स्ट्रेसन गरेका भरमा सिक्ने हुन है भनेर चाहिँ यसरी भनिया छ। र यो अर्को 3टा दृष्टिकोणहरू चाहिँ यहाँ मैले राखेको छु। यो पनि पियाजेकै थ्योरी हो, यो हेट्रोनोमस मोरालिटी चाहिँ भनेर भन्छ यसलाई चाहिँ। यो
नियम नीतिहरू भनेका त त अपरिवर्तनीय हुन्छन्, सधैँ एकदम फिक्स्ड हुन्छन् भन्ने एउटा मान्यता, एउटा हामीले नेपालीको परिभाषा यसैबाट खोजे हुन्छ। जस्टिस इन रुल्स आर कन्सेप्ट एज अनचेन्जेबल प्रोपर्टिज अफ द वर्ल्ड भन्ने चाहिँ यो 4 देखि 7 वर्षको उमेरसम्म चाहिँ यसो गर्न हुन्छ र उनीहरूलाई यसो गर्न हुन्न भनेर चाहिँ सिकाइएको कुरा यी अपरिवर्तनीय हुन्, सदा सदा चाहिँ जहाँ चाहिँ संसारभरि यही हुन्छ क्यारे भने जस्तो बदल्नै सकिन्न भन्ने हिसाबले कडा रूपमा बुझेका हुन्छन् त्यो बेलाको बच्चाहरूलाई। अटोनोमस मोरालिटी, त्यसपछि चाहिँ अर्को अवस्था हुन्छ autonomous morality, rules and laws are created by people. यो 10 वर्षतिर पुगिसकेपछि यो मान्छेले बनाएको चिज हो, यो समाजलाई यति फाइदा हुन्छ, यति नोक्सान हुन्छ, मानव हितको लागि बनाएका चिज रहेछन्, यिनीहरू बेला मौका बदल्न सकिने चिज पनि रहेछन् भनेर बुझ्छन्। त्यसपछि चाहिँ अर्को यो इम्युन if a rule is broken, punishment will be meted or immediately. तत्काल तुरुन्तै सजाय दिने खालका चाहिँ केही नैतिकताका कुराहरू हुन्छन्। यी कुराहरू चाहिँ अब उनीहरूले अलि चाहिँ एडल्ट भइसकेपछि, पूर्ण नागरिक भइसकेपछि, सामाजिक मानव, मैले अस्ति चर्चा गरेको थियो, बायोलोजिकल मेनबाट सोसियल ह्युमन बिङ भइसकेपछि यो बुझ्छन् भनेर पियाजेले चाहिँ अर्को व्याख्या गरेका रहेछन्। पियाजेले नै चाहिँ दृष्टिकोणहरू चाहिँ अरू मैले भने जस्तै चिजहरूलाई चाहिँ यहाँ थप चर्चा गरेका छन्। राम्रो नराम्रो भन्ने कुराहरू चाहिँ नियम कहाँबाट आउँछन्, यो नियम कसले बनाएको, किन बनाएको भनेर चाहिँ विचार गर्ने उमेर नै यो 5-7 वर्षदेखिबाटै सुरु हुन्छ। त विशेष गरी उनीहरूले राम्रो कुरा अर्काको अनुकरण गर्ने कुरा चाहिँ 2 वर्षदेखिबाटै राम्रोसँग सिक्छन्। तर यी नियमहरू चाहिँ किन बनेका हुन्, कसरी बनेका हुन्, अब यो कुराहरू चाहिँ राम्रो के हो नराम्रो के हो, where do rules comes from, can rules be is नियम परिवर्तन गर्न सकिन्छ कि सकिन्न, नियम कसले बनाउँछ, हैन, यो सबै कुराहरू चाहिँ विचार गर्न सक्ने चाहिँ हुन्छन् यही प्रारम्भिक बाल्यकालबाटै चाहिँ भन्ने कुरा जिन पियाजेले अर्को दृष्टिकोणमा व्याख्या गरेका छन्। र कोलर्स भन्ने अर्को मान्छेले चाहिँ पनि उनले कसरी भनेका छन् भन्दाखेरि चाहिँ एउटा लोक प्रचलित always rules and avoid punishment, early child seeks to avoid punishment, आफू सजायबाट मुक्त हुन चाहिँ उ चाहन्छ। के गर्यो भने सजाय पाइन्छ, के गर्यो भने सजाय पाइन्न। गृह कार्य गर्नु, राम्रोसँग पढ्नु, सिक्नु, यो कुराहरू चाहिँ गरेन भने शिक्षकले पिट्छन्, गाली गर्छन् भन्ने चाहिँ ढङ्गले वा प्रशंसा गर्छन् भन्ने ढङ्गले उनले चाहिँ पालन गरेका हुन्छ। हात नधोइकन खायो भने रोग लाग्छ, यति धेरै कुरा नबुझे पनि हात नधोइकन चाहिँ गयो भने खाना खान पाइँदैन किचनमा भन्ने डरले पनि चाहिँ खाना खान थाल्छ। अब यो परम्परागत चाहिँ मूल्य हो। यो टोल्डर एर्ली चाइल्डहुडमा कन्भेन्सनल स्कुल एजमा कन्फर्म गर्नु यो नियम चाहिँ यस कारण रहेछ, यो कारण चाहिँ राम्रो पनि रहेछ भन्ने ढङ्गले बुझ्न थाल्छ। स्कुल उमेर हुने भन्ने बित्तिकै एडोलसेन्स एन्ड एडल्ट हुने भन्ने बित्तिकै त अनि त्यो नियमहरू चाहिँ उसले परिमार्जन गर्ने, त्यसको चाहिँ जवाफदेहिता लिने, त्यसलाई विज्ञानसम्मत व्याख्या गर्ने पनि व्याख्या गर्न सक्छ। मैले यो स्लाइडहरू चाहिँ केही प्रचलित चिन्तनहरूको आधारमा चर्चा गरेँ। हाम्रो चाहिँ अहिलेको राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनले र अहिलेको चाहिँ शैक्षिक मूल्य मान्यतामा के छ भन्दा हामी सबै पश्चिमा सभ्यतामा गयौँ। हाम्रो आफ्नै भित्र चाहिँ नेपाली अथवा हिन्दू सामाजिक पद्धतिका कतिपय नैतिक आध्यात्मिक जति प्रचलनहरू छन् ती अत्यन्त उपयोगी थिए। ती अबको पाठ्यक्रमहरूमा, पाठ्य पुस्तकहरूमा पढ्ने पढाउने शैलीमा समावेश गर्नुपर्छ भनेर निर्देश दिएका हुनाले त्यो के थियो त भनेर चाहिँ मैले स्मरण गर्नको लागि यहाँहरूलाई ब्रेन स्टर्मिङको लागि चाहिँ यहाँ अलिकति यहाँ राखेको। 4 पुरुषार्थको चर्चा हुन्थ्यो हाम्रो उसमा, धर्म अर्थ काम मोक्ष। 4 आश्रमको कुरा हुन्थ्यो, ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यास आश्रम। सुरुमा चाहिँ बच्चा चाहिँ जब पढ्न थाल्थ्यो, अहिले पनि गुरुकुलहरूमा चाहिँ जब स्कुलमा भर्ना गर्न गइन्छ व्रतबन्ध गरेर अनि बल्ल चाहिँ स्कुलमा भर्ना गर्न पठाउने चलन हुन्छ। 6 वर्ष 5 वर्षसम्मको चाहिँ सबै शिक्षा दीक्षा बाबुआमाको जिम्मा। त्यसपछि चाहिँ उनलाई चाहिँ एकदमै चाहिँ ब्रह्मचर्य आश्रममा बनाएर व्रतबन्ध गराएर गुरुको चाहिँ जिम्मा लगाउने। अनि चाहिँ उनलाई चाहिँ पहिले त अझ चाहिँ अब लवकुशहरूलाई नै वाल्मिकीले चाहिँ धनुर्विद्याबाट सुरु गराएको थिए। गृहस्थ आश्रम, वनाश्रम, वानप्रस्थ आश्रम र सन्यास आश्रम
र ब्रह्मचर्य आश्रम गरेर चाहिँ यसरी चाहिँ बालकले अध्ययन गर्दछ र अरू गुरुले मानव मस्तिष्कमा रहेको अज्ञानता अविद्या अहंकार राग देश रूपी अन्धकार हटाई वेद अर्थात् ज्ञान रूपी प्रकाशमा उज्यालो छरेर मानव जीवनलाई पूर्णता प्रदान गर्छ भन्ने मान्यता थियो हिन्दू यो सामाजिक नैतिक विकासका आधारहरूमा र धर्म गर के अरे सत्यम वद धर्मम चर मातृदेवो भव पितृदेवो भव आचार्य देवो भव अतिथि देवो भव जस्ता आदर्शबाट सुखी सहज र संस्कारित एवं परिष्कृत चरित्र विकास गराउन नैतिक भावना र आध्यात्मिक चेतना जागृत गराउन गुरुको गरिमा भूमिका हुन्थ्यो र त्यो चाहिँ समय भनेको यही विद्यालय उमेर 5-6 वर्षदेखिबाट हुन्थ्यो। अहिले त अब गुरु पनि बदलिएको अवस्था, चेला पनि बदलिएको अवस्था, मान्यता पनि बदलिएको अवस्था, नैतिक मूल्य पनि फेरिएको अवस्था भन्नाले नैतिक मूल्य मान्यता पनि समयले चाहिँ पुनर्परिभाषित गर्छ। त्यसकारण चाहिँ त्यसमा हामीलाई यसले केही सोच्ने विचार गर्नलाई प्रेरित गर्ला भनेर मैले पठनीय सामग्री मात्र राखिदिएको हो। अथोरिटेरियन प्यारेन्टिङ अनि अथोरिटेटिभ प्यारेन्टिङ यो 4वटा चाहिँ मैले स्लाइड गरेको, के अरे 4वटा कुरा राखेको। एउटा चाहिँ अधिकार प्राप्त चाहिँ अभिभावकत्व, बाबु आमा हजुरबुवा हजुरआमा घर परिवारको मान्छे चाहिँ अधिकार प्राप्त भए। अनि अर्को चाहिँ यो दोस्रो भनेको, पहिलो भनेको चाहिँ एकदम हुकुम चलाउने शासन चलाउने, मैले भनेको मान्नै पर्छ, तैँले यति मैले भनेपछि जा, होइन भने सजाय दिन्छु भन्ने खालको। दोस्रो भनेको अधिकार प्राप्त नेग्लेक्टफुल प्यारेन्टिङ भनेको केही पनि जेसुकै गरे आओस् वास्ता नगर्ने। अर्को चाहिँ चौथो चाहिँ छ तत्काल चाहिँ उसलाई बालबच्चाहरूलाई चाहिँ सदा सन्तुष्टि दिएर उसँग बाबाआमासँग हजुरबा हजुरआमासँग अथवा सिनियरसँग खेल्दा उसलाई सन्तुष्टि प्राप्त हुन्छ, उसलाई चाहिँ सजिलो अनुभव हुन्छ भन्ने त्यस्तो प्यारेन्टिङ। यो 4वटा प्यारेन्टिङ मध्ये दोस्रो र चाहिँ चौथो प्यारेन्टिङबाट बच्चाहरू चाहिँ नैतिक विकासहरू बढ्दा हुन्छ भन्ने अर्को एउटा मान्यता रहेछ। र मेरो अध्ययनले एउटा के भन्छ भन्दा अहिले बच्चाहरूले कार्टुन हेर्ने कारण पनि त्यही हो। बच्चाहरूलाई कथा नाटक यो असाध्यै मनपर्ने कुरा हो। झुम्रा लुकाउने खेल्ने अथवा चाहिँ चोर पुलिस भएर खेल्ने अथवा चाहिँ यस्तै यस्तै अनेकौं खेल खेल्ने र अनि चाहिँ त्यस्तै छोटा छोटा कथाहरू, यसको धेरै ठुलो महत्त्व हुन्छ बालबालिकालाई। बौद्धिक विकास, भाषिक विकास, सामाजिक विकास, मनोरञ्जन सबैको लागि बालबालिकालाई पारिवारिक जीवनमा फर्काउने सरल तरिका हो कथा सुनाउने। धेरै किसिमको लाभ मिल्छ यसले उनीहरूलाई पारिवारिक जीवनमा चाहिँ समावेश गर्छ। सामाजिक मिडियाहरू चाहिँ खालि कार्टुन हेर्ने कुराहरू, टेलिभिजन हेर्ने कुराहरू यसबाट बचाउँछ। मानवीय मूल्य सामाजिक जीवनबारे बोध गराउँछ। नैतिक शिक्षा संस्कारबारे अवगत गराउँछ। कथाले धैर्यतापूर्वक सुन्ने बानीको विकास हुन्छ। कल्पना शक्ति रचनात्मक क्षमता बढाउँछ। संवाद गर्ने कलाको विकास गराउँछ। यसको लागि यस्ता चाहिँ सवालमा अब मेरो पहुँचमा आएका संसारमा धेरै खालका चाहिँ किताबहरू सामग्रीहरू आजभोलि त इन्टरनेटमा पनि पाउँछन्। अब मेरो चाहिँ पहुँचमा आएका सामग्रीहरू मध्ये मैले केही बच्चाको विकासको विधि डाक्टर मेरिया मन्टेसरी भन्ने, आजभोलि मन्टेसरी स्कुलको हामी जे चर्चा गर्छौं यो चाहिँ नेपालीमा समेत बच्चाको विकासको विधि भनेर चाहिँ डाक्टर मेरिया मन्टेसरीले चाहिँ लेखेको किताब। यसमा पनि उनले कुन वर्षको बच्चाले कुन उमेरको बच्चाले के गर्न सक्छन् भनेर चाहिँ अंग्रेजीमा लेखेको किताब चाहिँ नेपालमा चाहिँ यसरी अनुवादित गरिएको नेपालीमा पनि उपलब्ध छ। बाल विकास थियो जमानामा, अहिले त बजारमा के पाइएला र। बाल विकास भन्ने चाहिँ यो चाहिँ यो घाटने भन्ने मान्छे यिनले चाहिँ लेखक हुन्। यसलाई नेपालीमा अनुवाद गरिएर नेपालको चाहिँ अब युनिसेफ बाल विकास संस्थाहरू यस्ता संस्थाहरूले चाहिँ यसरी नेपालीमा अनुवाद गरेका छन्। विवाह स्वप्न भन्ने किताब त यहाँ बजारमा धेरै उपलब्ध छ। तोत्ते चान भन्ने चाहिँ यो जापानमा बच्चाहरूको बाल मनोविज्ञान सम्बन्धी अध्ययन गरिएको यो सबैभन्दा धेरै बिक्री भएको किताब हो। दिदीभाइ मिलिजुली भन्ने यो बाल यो शारदा रमण नेपालले लेखेको बाल बालिकाको चाहिँ कथासँग सम्बन्धित किताब हो। राम्रो राम्रो कथाहरू बालकको लागि चाहिँ धेरै रुचिकर किताबहरू हुन्छन्। यस्तो बाल कथाहरू अभिभावकले चाहिँ जुन बेलासम्म बच्चाले पढ्न लेख्नै सकेका हुँदैन त्यो बेला पनि अभिभावकले पढेर चाहिँ सुनाउने खेलाउने गर्दा बडा रमाइलो हुन्छ। टिकाराम रेग्मीले चाहिँ लेख्नु भएको एउटा किताब छ यहाँ चाहिँ
यो जीवनको गोरेटो भाग 2 भन्ने यो बालकुमारी कन्यामावि भन्थ्यो पहिले, अहिले चाहिँ बालकुमारी माध्यमिक विद्यालय मात्रै भन्छ। उहाँको चाहिँ टिचर हुनुहुन्थ्यो, इङ्ग्लिस टिचर। अहिले चाहिँ उहाँ कृष्णपुर बस्नुहुन्छ। उहाँले जीवनको गोरेटो भाग 1 भाग 2 भनेर लेख्नु भएको छ। यो दुईटैमा चाहिँ बालबालिकाहरूको लागि चाहिँ धेरै उपयोगी चाहिँ सामग्रीहरू राख्नु भएको छ। त्यस्तै हाम्रो संविधानको चाहिँ धारा एकछिन, हाम्रो संविधानमा चाहिँ बालबालिका सम्बन्धी कुरा के लेखेको छ, अब अभिभावकले यो कुरा चाहिँ बुझ्नुपर्छ भन्ने ढङ्गले चाहिँ मैले संविधानको चाहिँ पनि यहाँ अलिकति संविधानको धारा 39मा चाहिँ के भनेको छ भनेर भन्दाखेरि प्रत्येक बालबालिकालाई राज्यबाट स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तित्व विकासको चाहिँ हक हुनेछ। प्रत्येक बालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुनेछ। कुनै पनि बालबालिकालाई कारखाना, खानी वा यस्तै अन्य जोखिमपूर्ण काममा लगाउन पाइने छैन। कुनै पनि बालबालिकालाई बाल विवाह, गैर कानुनी ओसार पसार, अपहरण गर्न बन्धक राख्न पाइने छैन। कुनै पनि बालबालिकालाई सेना, प्रहरी वा सशस्त्र समूहमा भर्ना वा प्रयोग गर्न वा सांस्कृतिक वा धार्मिक प्रचलनको नाममा कुनै पनि माध्यम वा प्रकारले दुर्व्यवहारको उपेक्षा वा शारीरिक, मानसिक, यौनजन्य वा अन्य कुनै प्रकारको शोषण गर्न वा अनुचित प्रयोग गर्न पाइने छैन। कुनै पनि बालबालिकालाई घरमा, विद्यालयमा वा अन्य जुनसुकै स्थान र अवस्थामा शारीरिक, मानसिक वा अन्य कुनै किसिमको यातना दिन पाइने छैन। प्रत्येक बालबालिकालाई बाल अनुकूलको न्यायको हक हुनेछ। असहाय, अनाथ, अपाङ्ग आदि इत्यादि मैले यतिमा मात्रै चर्चा गरेँ, यहाँहरूलाई बिहान स्टुडेन्टको लागि राखेको। यो किन राखेको मैले यहाँ भन्दा कथा सुन्नु भएको छ होला, कतै कतै चाहिँ अमेरिकामा बालबालिकालाई चाहिँ आफ्नै बाबुआमाले पिटे भने तुरुन्तै प्रहरी आएर लैजान्छ र कतिलाई चाहिँ 2 वर्षसम्म जेल, $5000 जरिवाना गरेको, यस्ता कुराहरू पनि कता चाहिँ समाचारमा सुन्न आउँछ। नेपाली नै मान्छेहरू आफ्नो देशको सिस्टम अनुसार चाहिँ आफ्नो बालबालिकालाई 1-2 थप्पड लगाएको त भने भन्ने चाहिँ हिसाबले त्यो अभ्यस्त भइसकेको, तर विदेशमा जाँदा कतै चाहिँ आफ्नै छोराछोरीलाई आफूले थप्पड लगाए बापत जेलमा गएर बस्नु परेको यस्ता कथाहरू पनि छन्। यो कुरा चाहिँ नेपालको संविधानले पनि अब हाम्रा अभिभावकहरूलाई चाहिँ बुझाउनु पर्ने के छ भन्दा कसैले केस गर्यो, उजुरी गर्यो भने कसैले आफ्ना छोराछोरीलाई पिटेको, थप्पड लगाएको आरोपमा आफू गएर चाहिँ जेल बस्नुपर्ने हाम्रो चाहिँ संवैधानिक व्यवस्था भइसकेको छ। विद्यालयका शिक्षकहरूले पनि अब विद्यालय हिजो चाहिँ लालयत पञ्चवर्षाणी 10 वर्षाणी ताडयत भनेको 10 वर्षसम्म पिट, थप्पड लगाऊ, लट्ठी लगाऊ, डन्डा लगाऊ भन्ने अर्थ लगाएर चाहिँ स्कुलमा गुरुहरूले पनि हामीलाई पिट्ने गर्नुहुन्थ्यो, हामीले पनि पिटाइ खायौँ होला। अब फेरि अहिले मान्यता फेरिएको छ। ताडयत भनेको उनीहरूलाई चाहिँ जिम्मेवारपूर्ण बन्नको लागि केही बुझिलो काम पनि देऊ भन्ने मात्रै व्याख्या भएको छ। उनीहरूलाई 5 वर्षपछि बिस्तारै बिस्तारै उनीहरूलाई कामको बोझ उनीहरूलाई थप्दै जाने र बोझ थप्न सक्ने, गृह कार्य पनि गर्ने, पढ्ने, लेख्ने, यो कामको चाहिँ उनीहरूलाई केही तनाव पनि थप्यौ जुन टेन्सनले उसको चाहिँ विकास गर्नको लागि केही भूमिका खेल्छ भन्ने मान्यतामा भने हो। पिट्न पाइन्छ भन्ने होइन भन्ने अहिले व्याख्या हुन्छ। त्यसकारण चाहिँ मैले संविधानको पनि चर्चा गरेँ र शिक्षाको आयाम भन्ने पुस्तक यो मैले आफूले चाहिँ विभिन्न अवस्थामा लेखेका यस्तै अभिभावक शिक्षा, मनोपरामर्श, यस्तै विषयमा शिक्षाका धेरै आयाममा लेखिएको पुस्तक हो। यो पनि बजारमा उपलब्ध छ। यो चाहिँ बाल विकाससँग सम्बन्धित शैक्षिक सामग्रीहरू मैले छोटकरीमा चर्चा गरेँ। आज चाहिँ म धेरै स्वस्थ पनि छैन, अलिअलि फिभर पनि आएको छ। यही बेलामा चाहिँ यहाँ टेलिफोन र मेसेन्जरहरूमा चाहिँ धेरै कुराहरू आएर बिचमा सुरुमा मलाई डिस्टर्ब पनि गर्नु। म यति नै कुरा राखु, केही प्रश्नहरू चाहिँ रह्यो, जिज्ञासा रह्यो भने पछि चर्चा गरौँला। र यति कुरा भइसकेपछि अब ठ्याक्कै चाहिँ कुन उमेरमा के गर्न सकिन्छ भन्ने जस्तो चाहिँ अघि जुन प्रश्न राख्नु भएको छ धिरी सरले, त्यो प्रश्नको उत्तर हामी छलफलबाट खोज्यौँ भने त्यो चाहिँ रचनात्मक हुन्छ भन्ने लाग्छ। म यति भन्दै म बिदा भएँ। धन्यवाद, नमस्कार। हस्, रमाकान्त सरलाई धेरै धेरै धन्यवाद। बडा कम्प्रिहेन्सिभ प्रस्तुति गरिदिनुभयो सरले। र वास्तवमा हामीले जे यो नैतिक शिक्षाको बारेमा चिन्ता गरिरहेछौँ, यसरी पढाउनु पाए हुन्थ्यो, यो विद्यार्थीहरूलाई चाहिँ नैतिक शिक्षाको ज्ञान कम हो आदि इत्यादि भनेर जे चर्चा सुनिरहेछौँ, यो प्रस्तुति पछि मलाई चाहिँ के लाग्यो भने वास्तवमा हामीले सानोमा पढाउने लोककथाहरू पनि नैतिक शिक्षा रहेछन्, चित्र कथाहरू पनि नैतिक शिक्षा रहेछन्
हामीले गर्ने व्यवहार पनि नैतिक शिक्षा रहेछन् र पढाइ त्यसै गरी अनौपचारिक ढङ्गले बालबालिकाको अगाडि बढ्दो रहेछ भन्ने मेरो आफ्नो बुझाइ चाहिँ त्यस्तो रह्यो। अब यही विषयमा केन्द्रित भएर साथीहरूका प्रश्नहरू राख्न म अनुरोध गर्छु, त्यसपछि हामी फेरि छलफललाई अगाडि बढाउनेछौँ। रमाकान्त सरलाई यदि त्यस्तो सन्चो छैन भने हामी सरलाई बिदा पनि दिन सक्छौँ, हामी फेरि छलफल गरौँला, मन्थन गरौँला। यदि सम्भव छ भने केही बेर सर रहिदिनु भयो भने साथीहरूको जिज्ञासा केही आयो भने हामीलाई समाधान गर्न सजिलो हुनेछ। कस्तो छ सर? म रहन्छु सर, म यही हुन्छु। हस्, अब म साथीहरूलाई यो मलाई लाग्छ आफूले अनम्युट गरेर प्रश्न राख्ने सुविधा छ। साथीहरूले म पहिले बोल्छु भनेर यसो हात उठाइदिनु भयो भने हामी पालैसँग साथीहरूलाई चाहिँ यो समय उपलब्ध गराउँछौँ। आवाज आइरहेको छैन हजुर? राजेन्द्रजी बोल्न खोज्नु भयो? हजुर हुन्छ, म एउटा प्रश्न राखौँ हाम्रो रमाकान्त सरलाई। नेपाल अधिराज्यभरि सञ्चालनमा आएका विद्यालयहरू र नेपाल अधिराज्यभरि नै विद्यार्थीहरूको र छोराछोरीको हिसाबमा हेर्दाखेरि अब पिट्नु हुँदैन भन्ने कुरा एकदम जायज हुँदा हुँदै पनि नेपालमा चाहिँ पिट्ने खालको वातावरण किन छ होला सर? अब एउटा त हाम्रो धेरै पहिलेदेखिबाटै एउटा प्रचलन चाहिँ तुरुन्तै हट्ने कुरा रहेनछ। पिट्ने कुराहरू चाहिँ घरमा बाबुआमाले अहिले पनि अलिअलि छोराछोरीलाई नडकिकन सप्रँदैनन्, धेरै पुलपुल्यायो भने बिग्रन्छन् भन्ने एउटा पहिलेदेखिको चाहिँ मान्यता पनि हाम्रो समाजमा जरो गाडेर बसिरहेको रहेछ। नम्बर 1। नम्बर 2, हाम्रो समाजमा मान्छेलाई रिस उठ्ने बित्तिकै हात छोडिहाल्ने, यो वयस्कहरूमा पनि ठुल्ठुला मान्छेहरू पनि रिस उठ्यो भने ठिटाहरू भएपछि पनि पिटापिट गर्ने, बुढा पाका मान्छेहरू पनि पिटापिट गर्ने, यस्तो प्रचलन हजुर हामीले देख्दै आयौँ। तर अब शारीरिक यातना भन्ने कुरो चाहिँ मानसिक रूपले, शारीरिक रूपले, चारित्रिक दृष्टिकोणले सबै कुरा नराम्रो हो भनेर विश्व अब यो अधिकार, मानव अधिकारवादको दृष्टिकोणले, बाल अधिकारको दृष्टिकोणले, किशोर व्यवस्थापनको दृष्टिकोणले, अन्तर्राष्ट्रिय दृष्टिकोणले यो कानुन नै बनिसकेपछि अब ठिक छ कि छैन भन्ने हामीलाई बहस गर्ने हामीलाई त्यो छुट्टै रहेन। किन भन्दा कानुनी चाहिँ अपराधको कुरा भइसकेपछि त, जुडिसरी चाहिँ कुरा भइसकेपछि त ठिक छ बेठिक छ भन्ने प्रश्नै रहेन। अब पिट्न पाउँदै पाइएन, आफ्नै छोराछोरी पनि आफूले पिट्न पाइएन। त्यति हुँदा हुँदै पनि कसैले पिटिराखेको छ भने त्यही कारणले पिटिराखेको छ। एउटा त उसलाई चाहिँ अझै पनि चाहिँ संवैधानिक कानुनी चाहिँ ज्ञान पनि छैन, बाल मनोविज्ञानको चाहिँ ज्ञान पनि भएन। आफूले चाहिँ बच्चालाई पिट्यो भने भोलि पनि उसले चाहिँ अर्कोलाई पिट्ने नै हो भन्ने कुरा, जे सिक्यो बच्चाले त्यही कपी गर्छ भन्ने कुरो बाल मनोविज्ञान सम्बन्धी चाहिँ ज्ञान कमी भयो हैन। सारमा चाहिँ मनोवैज्ञानिक मनोसामाजिक ज्ञान पनि भएन, कानुनी ज्ञान पनि भएन। त्यसो भएको कारणले गर्दा अहिले पनि यदा कदा शिक्षकहरूले चाहिँ बच्चाहरूलाई चाहिँ टोयलेटभित्र थुनेको, कतै यातना दिएको, घर परिवारले चाहिँ यातना दिएको, तर घर परिवारमा चाहिँ यातना दिएको कुरा अहिले पनि बाहिर त्यति सार्वजनिक छैन। पश्चिमा मुलुकहरूमा, विकसित मुलुकहरूमा त अब त्यो कुनै सम्भावना नै छैन। कसैले कसैलाई चाहिँ पिट्यो भने बच्चालाई चाहिँ 100 नम्बरमा फोन गर्ने बित्तिकै 5 मिनट 7 मिनटभित्र त्यो नजिकै वडा कार्यालयबाट पुलिस आएर चाहिँ तुरुन्तै घरमा चाहिँ कार्ड दिएर छोड्ने अब सिस्टम त हामीले देखिसक्यौँ, बुझिसक्यौँ। अब नेपालमा चाहिँ त्यही हो, हामीलाई चाहिँ कानुनी ज्ञान पनि भएन, मनोसामाजिक ज्ञान पनि भएन। क्रमशः चाहिँ सुधार भएको छ। विद्यालयमा शिक्षकहरूले छडी लिएर जाँदैनन्, आजभोलि क्लासमा पिट्दैनन्। अब शारीरिक यातना त दिँदैनन्। अर्को केस एउटा चाहिँ सरले सुन्नुभयो होला, एउटा बच्चाले सुसाइड गर्यो पश्चिममा। सुसाइड गर्यो चाहिँ एउटा टिनेजको बच्चाले, म फलानु शिक्षकको कारणले गर्दा सुसाइड गरेको हुँ भनेर चाहिँ उसले सुसाइड नोट लेख्थ्यो।
उसले मलाई होच्यायो, त गरी खान सक्दैनस्, त चाहिँ खत्तम, तेरा बाबुआमा पनि खत्तम भनेर चाहिँ मलाई सधैँ होच्यायो। त्यसकारण म दिनदिनै साथीहरूको अघिल्तिर चाहिँ हेपिएको कारणले गर्दा म चाहिँ सुसाइड गर्न विवश भएँ। मलाई सुसाइड गर्नुमा फलानु शिक्षकको चाहिँ हात छ भनेर शिक्षकको नाम लेखिएर चाहिँ बच्चाले सुसाइड गरिदियो, जसको कारणले गर्दा शिक्षकले कानुनी चाहिँ के अरे त्यो मनोवैज्ञानिक चाहिँ यातना दिएको र बच्चाले चाहिँ आत्महत्या गर्नु परेको भनेर शिक्षकले अब कानुनी चाहिँ सजाय भोग्न बाध्य भयो। त्यसकारण यसबाट धेरै आजभोलि त शिक्षकहरूलाई तालिम दिँदाखेरि यो जुभेनाइल डेलिक्वेन्सी किशोरहरूले अपराध गर्छन्, तर किशोरहरूले चाहिँ अपराध गरेको अपराध नियन्त्रण गर्नु भनेको उनीहरूलाई यातना दिएर होइन, उनीहरूलाई परामर्श दिएर हो, रियलाइजेसन गराएर हो, मैले यो बेठिक गरेँ भन्ने बोध गराएर हो भन्ने तालिम दिने चलन छ। यही हो सर, मैले यति नै कुराहरू। ल ठिक, एकदम धन्यवाद सर। अब सरकै यही जगमा रहेर थप अलिकति केही कुराहरू चाहिँ हामीले के बुझ्नु पर्ने हुन जान्छ भने कानुनी मनोसामाजिक परामर्श सँगसँगै अब हामीले शिक्षाको पाठ्यक्रमभित्र पनि अब हामीहरूले कसरी चाहिँ असल बालबालिका बन्ने, कसरी चरित्र राम्रो हुनुपर्छ, किन राम्रो हुनुपर्छ बालबालिकाको चरित्र भन्ने कुरा चाहिँ यो अब नैतिक शिक्षा पहिला अब अर्कै हिसाबले थियो, तर अब झन् वैज्ञानिक पनि मनोवैज्ञानिक पनि ढङ्गले पाठ्यक्रम चाहिँ छिटोभन्दा छिटो विद्यालय निजी अथवा सरकारी दुवै क्षेत्रमा चाहिँ छिटो लगाउनु पर्ने चाहिँ एकदम जरुरी म ठान्छु। हेर्नुहोस्, मेरो आफ्नो बुझाइ पनि भोगाइ पनि र सोचाइ पनि। यदि त्यो गरिएन भने र अब कानुनी ढङ्गबाट पिट्नु नि हुँदैन, यो पनि गर्नु हुँदैन, त्यो पनि गर्नु हुँदैन भन्ने एक खालको प्रेसर यताबाट, अनि प्यारेन्ट्समा पनि, शिक्षकमा पनि, विद्यार्थीमा पनि नैतिकता भनेको त यो हो नि भन्ने कुराको ज्ञान पनि नहुनु, बोध पनि नहुनु भनेपछि त यो त चपेटामा पर्छ मान्छे। तीनवटा बाटा भयो सर यसमा। एउटा चाहिँ नैतिक शिक्षाको पाठ्यक्रमबाट चाहिँ विद्यार्थी पनि, अभिभावक पनि, शिक्षक पनि तिनटै बाधुनी हुने भयो। पाठ्यक्रम भनेपछि विद्यार्थीले सिक्ने भयो। अब पाठ्यक्रम भनेको त्यो बेलाको उमेरको पाठ्यक्रम, पाठ्यक्रम नै नहेरे पनि पाठ्य पुस्तक अभिभावकले पनि हेर्नुहुन्छ भन्ने मान्यता राखौँ। अनि त्यसपछि शिक्षकले त त्यसै स्वाभाविक रूपले अभिभावकलाई पनि विद्यार्थीलाई पनि सिकाउनुहुन्छ। त्यसकारण चाहिँ एउटा यसले मोरल एजुकेसन अथवा नैतिक शिक्षाको पाठ्यक्रमले काम गर्ने भयो। अर्को शिक्षक आचार संहिता हुन्छ। शिक्षक आचार संहिता भित्र चाहिँ शिक्षकहरूलाई उनीहरूलाई तालिम दिएको हुन्छ, उनीहरूले चाहिँ आफूले पनि सिकेका हुन्छन्। शिक्षक आचार संहिता राष्ट्रिय रूपमै पेशागत सङ्गठनहरूसँग शिक्षकहरूसँग बसेर सरकारले आचार संहिता बनाउने आजभोलि प्रचलन आएको छ। त्यसकारण चाहिँ आचार संहिता चाहिँ यसले पनि शिक्षकहरूलाई अब उहाँहरूका आफ्ना सीमा अधिकारहरू र नैतिकताका कुराहरू थाहा पाउनु हुन्छ। र यसले चाहिँ यो हामीले उठाउने गरेको सैद्धान्तिक छलफललाई व्यवहारमा लैजान्छ। अब जहाँसम्म विद्यालय नगएको बच्चाहरूको लागि के गर्ने भन्ने प्रश्न छ, त्यो बेला विद्यालय नजान्जेलसम्म गुरुले खेल्नुपर्ने भूमिका चाहिँ अभिभावकले खेल्नुपर्ने भयो हुनाले अभिभावक शिक्षा चाहिँ महत्त्वपूर्ण भयो। हस्, धन्यवाद सरलाई। अब यहाँ सफला थापाले अघि हात उठाउनु भएको थियो, यदि राख्ने इच्छा गर्नुभएको हजुर नमस्कार। नमस्कार सरहरू सबैजनालाई। नमस्कार। म चाहिँ सफला थापा। म चाहिँ सानो त्यो प्री स्कुलमा काम गर्छु सानो बच्चाहरूलाई। मलाई चाहिँ एकदमै राम्रो लाग्यो। म चाहिँ यो लिङ्क भेटेसम्म चाहिँ जोइन भएको छु। अस्तिकोमा चाहिँ अलिकति ढिला भेटेर म जोइन हुन सकिनँ। हजुर हजुर सर, म यहाँ त्यही त म गर्न सकिनँ। म चाहिँ प्री स्कुलमा काम गर्छु सानो बच्चाहरूको। हजुर सुन्नु भएको छ? अनि एकदमै म चाहिँ इच्छुक, यो चाइल्ड साइकोलोजीको बारेमा चाहिँ म चाहिँ एकदमै इच्छुक।
त्यो म धेरै कुराहरू जान्न मन लागिराखेको अवस्थामा मैले यो पाएँ। त्यसपछि म चाहिँ सकेसम्म छुटाएको छैन। अनि म चाहिँ कस्तो लागेको भने हाम्रो यो भाषाको कुरा आयो नि, अब हामी चाहिँ बोर्डिङ स्कुलमा काम गर्छौँ। अनि अब हामीसँग काम गर्ने भनेको हामीले गर्ने भनेको सानो बच्चाहरू 3-4 वर्षको अराउन्ड 2 देखि 4-5 वर्षको बच्चा हेर्छौँ हामीले। अनि प्राइभेट स्कुलमा चाहिँ के भनिन्छ भने इङ्ग्लिस नै गर भाषा चाहिँ भन्ने चाहिँ हामीलाई अब इङ्ग्लिसै जानुपर्छ, इङ्ग्लिस टु इङ्ग्लिसै गर्नुपर्छ भन्ने त्यस्तो कुरा आउँछ। अनि यो बच्चालाई कतिको उ छ मलाई चाहिँ त्यो चाहिँ जान्न मन लागेको सर। हामीले अथवा इङ्ग्लिस टु इङ्ग्लिसै गर्ने अथवा हामीले मातृभाषामै गर्दा हुन्छ अथवा इङ्ग्लिस टु इङ्ग्लिसै गर्नुपर्छ त्यो बच्चालाई, किनभने अब बोर्डिङहरूको चाहिँ त्यस्तो छ कि उ चाहिँ। मैले यसो छोटो रेस्पोन्स गरिहालौँ है त। मैले एउटा केस स्टडी पढेको थिएँ। मैले आज चाहिँ त्यही सवालमा चर्चा गर्नु मैले धेरै सामग्री हुने भएर मैले ल्याइन, अर्को दिन चाहिँ कुनै सन्दर्भवश ल्याउँला। मैले एउटा केस स्टडी गरेको थिएँ। अहिले विश्वमा जस्तो यो 195 देश संयुक्त राष्ट्र सङ्घको सदस्यता प्राप्त भएको, तर चाहिँ संयुक्त राष्ट्र सङ्घले राष्ट्रको रूपमा चाहिँ आफ्नो सदस्य रूपमा नभए पनि संयुक्त राष्ट्र सङ्घका सदस्य भएका 213 देश अहिले कोभिडको चाहिँ हिसाबले त 213 देश भइसके। यिनीहरू मध्ये विश्वमा सर्वे गर्दाखेरि आफ्नो यो आधारभूत शिक्षामा विशेष गरी प्री प्राइमरी लेभल र यो कसैमा आधारभूत त भनेर 5 कक्षालाई भनेका छन्, कसैले 6 कक्षालाई भनेका छन्, कसैले 8 कक्षा भनेका छन्। त्यो लेभलमा सबै विषय अङ्ग्रेजी माध्यमबाट पढाउने देशहरू जम्मा 19 वटा देश मात्रै रहेछन्। ती कस्ता भन्दा जुन देशमा आफ्नो रोजगारीको व्यवस्था छैन, जम्मै बच्चाहरू चाहिँ पढे लेखेर भोलि विदेश गएर वैदेशिक रोजगारीमा जान चाहन्छन्। त्यस्तो चाहना राख्ने अविकसित देशका 19 देशका बालबालिकालाई मात्रै प्री प्राइमरी एजुकेसन र प्राइमरी एजुकेसन चाहिँ इङ्ग्लिस मिडियममा पढाइँदो रहेछ। नत्र अङ्ग्रेजी पढाइन्छ तर माध्यम अङ्ग्रेजी होइन। बुझ्नुहोस् है, अङ्ग्रेजी पढाउनु र अङ्ग्रेजी माध्यम भन्नु फरक चिज हो। अङ्ग्रेजी भाषालाई एउटा भाषाको रूपमा पढाउनुहोस्, प्री प्राइमरी एजुकेसनमा पनि अङ्ग्रेजी छुट्टै पढाउने, नेपाली छुट्टै पढाउनुहोस्। 1 कक्षाको बच्चालाई गणित नेपालीमै पढाउनुहोस्, नेपाली भाषा पढ्छ, सामाजिक त नेपालीमै पढ्नुपर्छ, उसले नैतिक शिक्षा नेपालीमा पढ्छ, तर अङ्ग्रेजी भाषा छुट्टै चाहिँ गुड मर्निङ, गुड आफ्टरनुन, हेलो, हाउ आर यु भन्ने छुट्टै एक पेपर अङ्ग्रेजीमा पढाउनुहोस्, इट्स ओके। त्यो बाहेक अर्को कुनै मैथिली भाषा सिकाउनुहोस्, जापानिज भाषा सिकाउनुहोस्, एउटा छुट्टै भाषा सिकाउनुहोस्, ओके। तर उसले आधारभूत कुरा विज्ञान, गणित, सामाजिक जे कुरा सिक्नु पर्ने हुन्छ त्यो चाहिँ उसले आफ्नो मातृभाषामा बच्चाले सिकेको जति प्रभावकारी हुन्छ अरू भाषामा सिकेको त्यस्तो प्रभावकारी हुँदैन। यो युनिभर्सल ट्रुथ जस्तै हो, विश्वव्यापी मान्यता हो। त्यसमा पनि अझ सामाजिक शिक्षा, नैतिक शिक्षा जस्तो विषय त आफ्नो मदर टङ, आफ्नो मातृभाषा बाहेक अर्को भाषामा सिकाउनु भनेको यो सामान्यतया चाहिँ ऐच्छिक वा ऊ कुरा भन्दा पनि यो त अपराधै हो। त्यो चाहिँ साँच्चै भन्ने भने भाषासँग चाहिँ, भाषा संस्कृतिसँग चाहिँ सभ्यता समेत, त्यो भाषा आफैमा भाषा मात्रै होइन, त्यो भाषासँग संस्कृति हुन्छ, इमोसन, अघि हामीले भावना भन्यौँ नि, सामाजिक भाव, संवेगात्मक भाव, संस्कृति, त्यो सबै हुन्छ। सिलमुन्द्री लगाएर अनि यो घाँटीमा चाहिँ गेडी लगाएको मान्छेको अनुहार कस्तो धपक्क बोलेको कति राम्रो भनेर मैले अहिले संस्कृतमा जुन के अरे हाम्रो नेपाली भाषा भने ल यसलाई अङ्ग्रेजीमा उल्था गर्नुहोस् त कहाँ मिल्छ जस्ताको तस्तै कि। चाहिँ त्यो आफ्नो मातृभाषाको जुन अपनत्व हुन्छ नि त्यो आफ्नो भाषामा नसिकेसम्म उसले के पनि सिक्नै पाउँदैन। त्यसो भए हुनाले म अमेरिकामा गएको बेला यो प्रेम राजा महत जुन नेपाली गायक छन् उनले चाहिँ हामीलाई त्यहाँ, हामी शिक्षा मन्त्रालयको टिम मन्त्रालयमा सल्लाहकार थिएँ, त्यो बेला गएको बेला उहाँले के भन्नुभयो भन्दा हामीले यहाँ नेपाली स्कुल खोलेर बच्चाहरूलाई चाहिँ यो फर्मल स्कुल बाहेक नेपाली भाषा मात्रै सिकाउनको लागि, नेपाली संस्कृति सिकाउनको लागि यसरी यहाँ स्कुल खोलेका छौँ सर, हेरिदिएर जानुहोस् तपाईँहरूले कि आफ्नो मातृभाषा चाहिँ सिक्न पाएन भने बच्चाले चाहिँ नेपालै चिनेन।
नेपालै चिनेन भनेपछि त्यो हामी नेपाली हौँ भन्ने केही अर्थै रहेन। त्यसकारण चाहिँ हामीलाई बडा पछुतो पर्यो। यसरी चाहिँ गर्न खोजेका छौँ। नेपालभित्र चाहिँ तपाईँहरू शिक्षा मन्त्रालयका मान्छेहरू चाहिँ यहाँ आउनु भएको छ। यो सन्देश फैलाउनुहोस् न नेपालभित्र कमसेकम चाहिँ बेसिक एजुकेसन चाहिँ नेपाली भाषामा बच्चाले सिक्न पाउन् भनेर चाहिँ उहाँहरूले भन्नुहुन्थ्यो। र धेरै ठाउँमा चीनमा जापानमा पनि मैले हेरेको छु, उनीहरूले पनि आफ्नै मातृभाषामा पढाउँछन्। हामीले चाहिँ त अब मैले त धेरै ठाउँमा बोलेको छु, लेखेको छु। मैले आफ्नो छोराछोरीलाई पनि कमसेकम आधारभूत एजुकेसन चाहिँ मैले नेपाली भाषाको माध्यमबाटै पढाएँ। र मैले त यही अभियान चलाउँछु। अहिले चाहिँ राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनले र अहिले सरकारको नीतिले पनि के भनेको छ भन्दा यो कमसेकम चाहिँ सामाजिक शिक्षा त यो त अब माथिल्लो 12 कक्षासम्मै सामाजिक शिक्षा र नैतिक शिक्षा यस्ता जस्ता विषयहरू नेपाली भाषामै पढाउनु। ललित कला, चित्रकला यस्ता चिजहरू, नेपालको इतिहास, नेपालको भूगोल, अब यो चाहिँ अङ्ग्रेजीमा अनुवाद गरेर पढाउनु पर्ने के जरुरी भयो र? त्यसो भए हुनाले अब यो आधारभूत शिक्षामा प्राइभेट स्कुलहरूले पनि प्री प्राइमेरी एजुकेसनको बच्चाहरूलाई नेपाली भाषामा चाहिँ पढायो भने जति विकास हुन्छ, उनीहरूले अहिले त्यस्तो विकास भएको छैन। यो त अपराध भएको छ भन्छु म त। अब यो सिस्टम नै त्रुटि भएको कारणले गर्दा तपाईँ एकजना म्यामले वा एकजना मिसले वा एउटा चाहिँ कसैले चाहिँ शिक्षकले चाहिँ यो त्रुटि गर्नुभएको होइन, हाम्रो सिस्टमले नै यसमा त अपराध गरिरहेछ भन्छु म। हस्, धन्यवाद। हजुर धन्यवाद सर। भानु हरिजीले केही बोल्न खोजिरहनु भएको छ। भानुजी तपाईँको अनम्युट गर्नुहोस् त। हजुर नमस्कार, आवाज आएको छ? सबभन्दा पहिले त रमाकान्त सरलाई धेरै धेरै धन्यवाद। सरले धेरै, म त सुरुमा चाहिँ सरको टपिक चाहिँ यो मिलेनै क्या भनेर झसङ्ग पनि भएँ। पछि त सरले ब्याकग्राउन्ड पो बनाउँदै हुनुहुँदो रहेछ। अहिले सुनिसक्दाखेरि मलाई त प्रश्न गर्ने भनेपछि बोलौँ नबोलौँ भइरहेको थियो। यद्यपि मैले केही कुराहरू सरकै बिचमा मलाई लागेको कुराहरू, मैले चाहिँ अनुभवका कुराहरू मात्रै सरहरूसँग सेयर गर्न खोजेँ। यो मैले क्वेसन पनि भर्खर हेरेँ, त्यसबिच मैले यसो एकान्त एकछिन एक्लै बसेर, अफिसमा एक्लै बसेर सोद्धाखेरि सामान्य त यो बच्चाहरूले जुन सिक्ने कुराहरू अथवा सिकाउने कुराहरू, नैतिक आचरणका कुराहरू चाहिँ सरले अघि भन्नुभयो 2 वर्षदेखि 8 वर्षसम्म चाहिँ बानी बेहोरा र चरित्र निर्माण चाहिँ त्यो 8 वर्षसम्मै, 2 देखि 8 वर्षमै निर्माण हुन्छ जस्तो मलाई लाग्यो। हाम्रो यसो हामीसँग भएका केटाकेटीहरूलाई हेर्दाखेरि त्यसो उदाहरण पनि भन्छु, तर अहिले समय पक्कै सकिँदैन। र त्यो 2 देखि 8 वर्षमा पनि बच्चाहरूले सिक्ने भनेर अरूबाट सिक्ने होइन रहेछ। त्यही अब आमाबाट, बुवाबाट, परिवारबाट, साथीबाट, इष्टमित्रबाट, हामी कहाँ स्कुलमा आउँदाखेरि हाम्रो व्यवहार नै रिफ्लेक्ट हुने जस्तो लाग्छ मलाई चाहिँ। बच्चाहरूको यसो बानी बेहोरा, चरित्र निर्माण चाहिँ जस्तो वातावरण छ त्यही नै रिफ्लेक्सन हुन्छ जस्तो लाग्छ मलाई। अब यो हामीले त्यहाँ रीतिरिवाज परम्पराको बारेमा पनि क्वेसन आएको थियो, यो कसरी निर्माण हुन्छ, कसरी बुझाउने बच्चालाई भने त्यसमा चाहिँ हाम्रो व्यवहारबाट उसले सिक्ने हो। कहिलेकाहीँ जस्तो अब चाडपर्व मनाइएको हुन्छ, हामी पनि अलि नाटक गरे जस्तै अब दसैँको दिनभन्दा अगाडि एउटा सामान्य कचौरा, प्लास्टिकको कचौरा भने चाहिँ माटो राखेर जमरा राखेर टिका लाएर बिदा गर्छौँ, दही चिउरा खुवाउँछौँ, पिङ पनि यसो बनाएर खेलाउँछौँ प्राइभेट स्कुलमा। यसमा चाहिँ कुनै जिज्ञासु भयो भने चाहिँ उसलाई यसको परम्परा कसरी चल्दै आयो, यसका नेगेटिभ पक्षहरू के छन्, हटाउँदै जानुपर्ने पक्ष के छन् र राम्रो पक्षहरू के छन् भन्ने बच्चाहरूले बुझ्दो रहेछ। जिज्ञासु भएन भने बुझ्दैन। जिज्ञासु बनाउन सक्यो नसक्यो भन्ने कुरा चाहिँ वातावरणले नै प्रभाव पार्दो छ जस्तो लाग्छ मलाई। अब मैले यो सबै कुरामा बालबालिकाले जान्दैन यो कुरा मैले आएन, किनभने पिट्ने कुरामा अलिअलि चाहिँ सरहरूले, हाम्रो न्याउपाने सरले बेला बेला उठाउँछ, अर्को एकजना सरले पनि एकपल्ट उठाउनु भएको थियो। वास्तवमा लोजिकल दिमाग नभई, डेभलप नभइसकेको अवस्थामा अलिअलि चाहिँ यो हात यसो उठाउँदाखेरि, अलिकति तर्साउँदाखेरि त्यसले पीडा हुन्छ कि भनेर पनि सिक्ने कुरा हुन्छ कि जस्तो मलाई पनि भ्रम छ। अब के हो थाहा छैन। अब यो परीक्षण नगरेको सबै अब ऱ्यान्डमली हामीले त बच्चाहरू हेरेको कारणले भनेको हुनाले, तर केही चाहिँ यो तर्साउनुमा अथवा अलिकति पीडा दिनुमा, अब पेन राखेर पहिले हामीलाई यसो गरिदिन्थे टिचरहरूले, त्यसले पनि हामी भोलि त गाली पिटाइ खाइन्छ भनेर पनि पढ्थ्यौँ। अब यो कुन विज्ञानले काम गर्छ, मनोविज्ञानले काम गर्छ,
र यसको प्रभाव पनि केही न केही चाहिँ पोजिटिभ छ जस्तो लाग्छ। अब यो बच्चाहरूलाई अलि बढी हामीले चाहिँ चरित्र निर्माणमा यो अरू बिचमा गएन जस्तो के चाहिँ गर्न सक्यो हुन्थ्यो जस्तो लाग्छ भने हाम्रो यो ग्रुपले जन्मदिनमा जुन बर्थडे मनाउँछौँ हामी त्यो बर्थडेमा चाहिँ अलि असहायहरू अलि वृद्धहरूको ठाउँमा लगेर आफ्ना बच्चाहरूलाई सहयोग गरिदिने परम्परा बनाइदियो भने जुन बेला उसले निर्णय गर्ने होइन प्यारेन्ट्सले नै निर्णय गर्ने बेलामा 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष 6 वर्षको बच्चाले त मेरो बर्थडे साथी बोलाइदिनु भन्ला के काटिदिनु भन्ला त्योभन्दा बाहेक उसले ढिपी गर्दैन। त्यो बेलामा वृद्ध र असहायमा लगिदिने काम गऱ्यौँ भने बच्चाले सिक्ला। त्यस्तै अब वरिपरि रहेका जस्तो अब हामीसँग रुखहरू हुन्छ रुखले चाहिँ हामीलाई बचाउन सहयोग गर्छ है यी किरा फट्याङ्ग्राले हामीलाई सहयोग गर्छ है भन्ने किसिमको बच्चाहरूलाई चाहिँ 5-6 वर्षको बच्चालाई त्यो कुरो सिकायो भने उसले त्यो प्रतिको माया पनि अलिकति बढ्ला र त्यो प्रतिको सद्भाव पर्यावरणको कुराहरूमा त्यहाँबाट सिकाउन सकिएला। र यो आमा परिवर्तन हुँदैन भनेर भन्यो भने कतिपय कुराहरू जस्तो यो देशका कुरा इतिहासका कुरा यी कुरा चाहिँ यो उत्पत्तिसँग रिलेटेड गराउन सकियो भने बच्चाहरूले अलिक सजिलै बुझ्ने हेर तिम्रो आमा त चेन्ज हुँदैन भनेर अलिकति आमाको बारेमा र चरित्र निर्माणमा चाहिँ आमालाई चित्त नदुखाऊ है भन्नु भने पनि अलि बच्चाहरू सचेत भएको हामीले चाहिँ बच्चा यो 5-6 इयर्सदेखिको चाहिँ 19 इयर्ससम्मको बच्चालाई इमोसनल ब्ल्याकमेलिङ हामीले स्कुलमा गर्नु पर्यो भने आमाको कुरा उठाएर गर्छौँ। हामी पहिले उसको ब्याकग्राउन्ड चाहिँ बुझ्छौँ साँच्चै कतै आमा डेथ भएको छ कि अथवा आमा जन्मिँदैखेरि बित्नु भएको त्यो चाहिँ विचार गर्छौँ। यदि आमा हुनुहुन्छ भने हामी आमाको कुरा उठाएर बच्चाहरूलाई अलिअलि हामी चाहिँ इमोसनल ब्ल्याकमेलिङ गर्छौँ। त्यसैले आमाको बारेमा अलिकति बच्चाहरूलाई उत्पत्ति हो यो चेन्ज गर्न मिल्दैन अरू सबै कुरा परिवर्तन गर्न सकिन्छ तर आमा परिवर्तन गर्न सकिँदैन भन्ने खालको सानो डकुमेन्ट्री पनि त्यस्तै देखाएर हामीले अलिकति त्यो प्रयास गरेका छौँ। अब यिनै कुराहरू विद्यार्थीको चरित्र निर्माण अथवा बालबालिकाको चरित्र निर्माणमा चाहिँ यिनै कुराले सहयोग गर्लान् भनौँ न। आफूले आमालाई चित्त नदुखाऊ र यो सबै प्राणीदेखि वनस्पति सबै हाम्रा सहयोगी हुन् तिनीहरू भएन भने हामी बाँच्न सक्दैनौँ। र आफ्नो सेलिब्रेसन गर्दाखेरि चाहिँ अलि असहायहरू अलि वृद्ध ज्येष्ठ नागरिकहरूप्रतिको सम्मान देखाएर व्यवहार गर्न सकियो भने बच्चाहरूको चरित्र निर्माण होला र यो सबैको रिफ्लेक्सन चाहिँ फेरि हामी आफू चाहिँ परिवर्तन हुनुपर्छ। हाम्रो व्यवहार नै बच्चाहरूको चरित्र निर्माणको चाहिँ मेन आधार हो भन्ने लाग्छ। धन्यवाद भानुजी बडा रमाइलो कुरा गर्नुभयो। यो छुट्टै विषय हाम्रो अर्को श्रृङ्खलामा हुनेछ जस्तो हामीले पोजिटिभ स्ट्रेस र नेगेटिभ स्ट्रेसको अस्ति कुरा गरेको थियौँ। स्ट्रेस र स्ट्रेसको कुरा दीपकजीले क्वेसन राख्नु भएको थियो त्यसमा टोपेलजीले अस्ति उत्तर दिनुभएको थियो सायद त्यो कुराले धेरै क्लियर गरेको थियो जस्तो लाग्छ। हामीले कस्तो अवस्थामा उनीहरूलाई अवरोध गर्नुपर्छ भन्ने पनि जान्न आवश्यक छ भन्ने लाग्छ। त्यसमा नकारात्मक ढङ्गले रोक्ने अवरोध पुर्याउने मोडिफिकेसन गर्ने उनीहरूको व्यवहार अथवा उनीहरूलाई अनदेखा गर्ने यस्ता प्रविधिको बारेमा हामी फेरि एक दिन छुट्टै एउटा श्रृङ्खलामा छलफल गर्नेछौँ। लर्निङ चाहिँ दुवै किसिमले हुन्छ सकारात्मक ढङ्गले र नकारात्मक ढङ्गले। नकारात्मक कुराहरूलाई रोक्ने र सकारात्मक कुराहरूलाई बढाउनको निम्ति चाहिँ कस्तो अस्त्रहरू कस्ता विधिहरू प्रयोग गर्नु पर्ला प्यारेन्ट्सहरूले र टिचरहरूले भन्ने बारेमा फेरि हामी एउटा छुट्टै श्रृङ्खलामा छलफल र बहस गर्नेछौँ। यो विषय हाम्रो लिस्टमा परेको छ। अब हाम्रो टोपेन्द्रजीले समय माग्नु भएको छ। टोपेन्द्रजीलाई अनम्युट गरेर कुरा राख्न म अनुरोध गर्छु। त्यसपछि म रमाकान्त सरसँग आउँछु। भानुजीको बारेमा केही सरसँग छ भने अथवा अरू साथीहरूले पनि कुराहरू राखिसकेपछि सरलाई एकैपटक एड्रेस गर्न हामी समय दिनेछौँ। नमस्कार रमाकान्त सरलाई विशेष गरी धन्यवाद। आज चाहिँ हाम्रो लाइनमा चाहिँ टिकाराम रेग्मी सर पनि जोडिनु भएको छ जसको किताबको टिकाराम सरले पनि समय मागिरहनु भएको छ। हो टिकाराम सरलाई परिचय पनि गराउनु पर्ने छ एकछिनमा। हामी त्यहाँ चितवनमा न्यू एजुकेसन भनेर चाहिँ एउटा उहाँले अनलाइन पत्रिका पनि चलाउनुहुन्छ। रमाकान्त सरसँग भेट्ने क्रममा मेरो विशेष गर्ने कम्युनिकेसन चाहिँ टिकाराम सरसँग पनि भएको थियो र अघि रमाकान्त सरले सायद त्यो टिकाराम रेग्मी सरले लेख्नु भएको किताब होला सायद त्यो किताबको चर्चा गर्नुभएको थियो। त्यसैले एकछिनपछि टिकाराम सरसँग केही सुन्नेछौँ। र रमाकान्त सरसित मेरो एउटा जिज्ञासा पनि छ विशेष गरी तर त्योभन्दा अगाडिमा थोरै हाम्रो त्रिभुजीय शिक्षाले राखेका कुराहरू चाहिँ जे विभिन्न एङ्गलबाट कर्नरबाट चाहिँ आएको जस्तो महसुस भएको छ र यो बहसमा चाहिँ
मैले पनि धेरै नै व्यवहारिक ढङ्गले चाहिँ जान्ने मौका पाएको छु र रमाकान्त सरको आजको ब्रिफ जुन युनेस्कोले राखेको कुरादेखि लिएर त्यसपछि संविधानमा आएका कुराहरूदेखि लिएर सबै कुराहरू चाहिँ जसरी आछ त्यसले एउटा कम्प्रिहेन्सिभ आउटलुक बनाउनको लागि र त्रिभुजी शिक्षा मुभमेन्टलाई चाहिँ कसरी अब हामी अगाडि बढाउन सक्छौँ, विशेष गरी यो जुन यसलाई एउटा मुभमेन्टको रूपमा कसरी लैजाने भन्ने कुरामा चाहिँ मलाई एउटा विशेष सरोकार चाहिँ बनाएको छ। पहिलेदेखि नै मैले हाम्रो धीर सरसँग चाहिँ यो कम्युनिकेसन गर्दाखेरि नेपालमा चाहिँ जस्तो इन्डियामा चाहिँ एउटा भनाइ के रहेछ भन्दाखेरि जस्तो गान्धीको चाहिँ मुभमेन्ट चाहिँ कति बेला सफल भयो त हैन, किन कुनै मुभमेन्टहरू चाहिँ लोकलाइज हुन्छन् र कुनै मुभमेन्टहरू चाहिँ जनरलाइज हुन्छन् भन्ने कुरामा हेर्दाखेरि चाहिँ यो महात्मा गान्धीले चलाएको मुभमेन्ट चाहिँ एउटा जनरलाइज भयो, किनकि उहाँहरूले चाहिँ आजादीको कुरा उठाएर चाहिँ गाउँ गाउँका मान्छेहरूलाई, कृषकहरूलाईदेखि लिएर विद्यार्थीहरूलाई सबलाई उहाँले भन्नुभयो कि आजादी तिमीलाई चाहिन्छ भने विद्यार्थीहरू छौ भने राम्रोसँग पढ, कृषकहरू छौ भने राम्रोसँग खेतीपाती गरेर यसरी सिकाउनु भएको थियो। नेपाल जस्तो यो देशमा चाहिँ हामीले शिक्षाको यो ठुलो एउटा राम्रो मार खाइरहेका छौँ र सामान्य रूपमा चाहिँ सामान्य ढङ्गले मुभमेन्ट चलाएर चाहिँ यो धेरै भुसको आगो जस्तै समाप्त हुने खालको अथवा भनौँ न सानो फुत्फुताउने खालको मात्रै हो भने तर यसले राम्रो इन्टेन्सिटी नसमात्ने खालको देखिन्छ। यसलाई विशेष रूपमा एउटा गतिलो शैक्षिक जागृति अथवा मुभमेन्टको रूपमा यसलाई कसरी लैजान सकिन्छ होला भन्ने एउटा मेरो जिज्ञासा रमाकान्त सरसँग छ। जति पनि हामी पोजिटिभ कुराहरू छौँ अथवा भनौँ ट्रान्सफर्मेटिभ कुराहरू छन्, यी त्यस्तै चिजहरूलाई चाहिँ नेपाल जस्तो सोसाइटीमा अहिलेको जुन सोसियल जुन मनोविज्ञान छ यो मनोविज्ञानमा चाहिँ चिरेर कसरी लैजान सकिन्छ, यो एउटा एक प्रकारको जुन कोमा छ यो कोमालाई कसरी चिरेर लैजान सकिन्छ भन्ने एउटा प्रश्न छ भने दोस्रो चाहिँ अहिले मैले चाहिँ सरसँग यही प्रश्न नै राख्न चाहेँ कि जस्तो अभिभावकको शिक्षाको कुरादेखि लिएर बच्चाहरूलाई चाहिँ असल चरित्र निर्माणको कुरादेखि लिएर जति पनि भ्यालु एडेड केही पार्टहरू छन् यी पार्टहरू चाहिँ सामान्य रूपमा सामान्य काउन्सिलिङको रूपमा नलिकन, किनकि कानुन पनि क्लियर नभएको, राजनीतिक व्यवस्था पनि क्लियर नभएको र धेरै नै औपनिवेशिक स्थितिमा चाहिँ हामी बाँच्नु परिरहेको यो स्थितिमा चाहिँ यस्तो खालको शैक्षिक मुभमेन्ट कसरी जान सक्छ, यसको अलिकति राम्रो केही दिशानिर्देश रमाकान्त सरसँग पाउन पायो भने म आभारी हुने थिएँ। अहिले यति नै राख्छु। टीकाराम सरको परिचयपछि म पछि फेरि आवश्यकता परेमा कुरा राख्छु। अहिले यति राख्छु सर। हस्, धन्यवाद टोकनजी। अब टीकाराम सर अलिकति हेलो धीरजी, म रमाकान्त सरको कुरोमा अलिकति केही जोडौँ है यहाँ। यो म अलिकति अघि हाम्रो यहाँ सफला मिसले पनि चाहिँ कुरो राख्नुभयो, त्यो बाल शिक्षामा चाहिँ नि देखा परेको भाषागत कुराहरूको र त्यसको प्रभाव चाहिँ नि किशोर अवस्थासम्मको उमेरमा पुग्दाखेरि हुने एउटा चाहिँ नि दिल्लीमा हेरौँ हाम्रो स्कुलहरूमा के छ भने मैले आजभन्दा 15-20 वर्ष अगाडिदेखि चाहिँ नि स्कुलहरूमा सामाजिक शिक्षा चाहिँ नेपाली माध्यमबाट पढाउनुपर्छ, त्यो देशको परिस्थिति चाहिँ आफ्नै भाषामा बुझ्नुपर्छ भनेर चाहिँ नि विद्यालयको चाहिँ नि सबैमा नेपालीमा पढाइदिनु भनेर चाहिँ नि आफ्नै स्कुल छ आफ्नै प्रिन्सिपललाई भन्दा पनि मेरो कुरो बिकाउ भएन। किनभने त्यो अङ्ग्रेजीमा किताब चाहिँ नि पब्लिसरले छापिसक्यो, त्यो किताब चाहिँ नि हामीले प्रकाशकको लागि हामीले काम गरिदिनुपर्छ, त्यो बेचिदिनु पर्यो। किनभने उहाँको इन्ट्रेस्ट चाहिँ नि विद्यार्थीको भविष्य, हाम्रो नीति अनि हाम्रो पाठ्यक्रम विकास केन्द्र भन्ने चाहिँ नि त्यो निरीह एउटा संस्था उसले के गर्छ केही पनि वास्ता गर्दैन, किनभने उसले पनि कम्पल्सन गराउन सकेन। र अहिले हुँदा अवस्था के छ भने अघि हाम्रो सफला मिसले भन्नुभयो जस्तै नेपाली विषय एउटा हुन्छ त्यो पनि अङ्ग्रेजीमा पढाइदियो भन्छ प्रिन्सिपलहरूले, अब के गर्ने होला। त्यो अङ्ग्रेजी नेपाली भाषा पनि तपाईँले नेपाली बोल्नु भएन विद्यार्थीको बानी बिग्रिन्छ, यो तपाईँले नेपाली क्लासमा गएर पनि इङ्ग्लिस बोल्नुहोस् भन्छ अरे कि मेरो मिसेस चाहिँ नेपाली पढाउँछ। र हाम्रो प्रिन्सिपलको आग्रह चाहिँ के हुन्छ भने नेपालीमा बोलेपछि त विद्यार्थीले फेरि नेपाली बोल्न थालिहाल्छ, बानी बिग्रिन्छ। त्यहाँ के रहेछ स्कुलको नियम भने नेपाली बोल्यो भने 1 वर्ड बोलेको 1 रुपियाँ फाइन, स्कुलको नियम यो। हेर्नुहोस् हाम्रो नेपाली भाषाप्रतिको प्रिन्सिपल सरहरूको बुझाइ यस्तो छ, यो कुरोलाई चाहिँ कसरी बुझाउने होला एउटा ठुलो चाहिँ नि मैले च्यालेन्ज यसमा देखेको छु। यो किनभने न त यो स्कुलको टिचरले गर्न सक्दो रहेछ, न त म जस्तो एउटा निरीह सञ्चालक समितिको अध्यक्षले गर्न सक्दो रहेछ, न त टिचरहरूले रहेछन् न त गार्जेनले। अब गार्जेनहरू चाहिँ केमा मक्ख हुनुहुन्छ भन्दाखेरि अब बच्चाले इङ्ग्लिस बोल्न थालेपछि नै उहाँहरू मक्ख भइहाल्नुहुन्छ। अनि नेपाली भाषाको चाहिँ अब अहिले के गरिएको छ, अब एउटा चाहिँ परिवर्तन भएको छ। 11 क्लासमा
नयाँ विषय यसपालि सामाजिक अध्ययन र जीवन उपयोगी शिक्षा भनेर राखेको छ। पाठ्यक्रमको त्यो उमाले के लेखेको छ भन्दा अनिवार्य रूपले यो विषय नेपाली भाषामा पढाउनु पर्ने छ भने छ। हेर्नुहोस् अब अहिले के छ भन्दाखेरि विद्यार्थीहरूको भाषा यति ध्वस्त छ कि न तिनीहरूको अङ्ग्रेजी राम्रो छ न नेपाली राम्रो छ। अब अङ्ग्रेजी पढाएर आएछ, अङ्ग्रेजी भाषा शुद्ध त्यो इङ्ग्लिस विषयमा चाहिँ लेख्न पर्छ, अरू विषयमा जे लेखे नम्बर आउँछ। हेर्नुहोस् फेरि हामीले भाषालाई कस्तो किसिमले चाहिँ खेदिएका छौँ, बुझ्नुभयो नि? नेपाली भाषा र अङ्ग्रेजी भाषा दुवै। अब नेपाली नपढाइदिएको कारणले आधी आधी अङ्ग्रेजी पनि जान्ने, अनि त्यो जाँचमा चाहिँ नि लेख्नु पर्यो भने चाहिँ के हुन्छ यिनीहरूको समस्या अहिले भने आधी नेपाली र आधी अङ्ग्रेजी के जसरी बोल्दाखेरि बोल्छौँ, बोल्दाखेरि बोल्ने जस्तै आधी उद्धि मिसाएर बोल्ने खालको अवस्थाले विद्यार्थीहरूलाई चाहिँ भाषाको रूपमा चाहिँ असाध्यै धेरै सिरियसली हामीले यो कुरोलाई अभियानकै रूपमा अगाडि बढाउनु पर्ने चाहिँ नि यो मञ्च एउटा सान्दर्भिक मञ्च हुन्छ कि यो चाहिँ जस्तो पोलिसी मेकरहरूले पनि यसप्रति व्यवस्था गरेका छन् अनि यो विषय अनिवार्य नेपालीमा हुन्। जस्तो मलाई त्यो बेला भन्दाखेरि चाहिँ नि प्रिन्सिपल पनि हाँस्यो, विद्यार्थी नै हाँस्यो। अब यो सरलाई चाहिँ नि इङ्ग्लिस बोल्न आउँदो रहेछ, त्यसैले सामाजिक नेपाली यहाँ पढाउनुपर्छ भन्दो रहेछ भनेर 10 क्लास पढ्ने विद्यार्थी गलल्ल हाँस्यो नि। किन हाँसेको भनेको किन तपाईँले नेपाली पढ्यो भने लोकसेवा पास हुन्छ भने त हामी यस्तो चाहिँ नि घुसिया हुन सरकारी जागिर खान जाने र हामी त सबै अमेरिका पढ्न जाने भन्छ। जम्मै मजदुरको छोराछोरी पढाएको छ मेरो स्कुलमा। यो मैले एउटा चाहिँ नि अनुभव यहाँ सेयर गरेँ। ल हस् यति नै। धन्यवाद सुवर्णजी, बडा हाँस उठ्दो अनुभव सेयर गर्नुभयो, बडा मजा पनि लाग्यो। एक खालको यस्तो छ नि त यथार्थता यस्तो छ कि बडा रसिलो बनाइदिनु भयो। नेपाली पनि अङ्ग्रेजीमा पढाउनु पर्ने भनेपछि एउटा नयाँ प्रयोग सुरु भयो। अब प्रिन्सिपलहरूको बुझाइ त यस्तो छ कि अब टीकाराम सरलाई अनम्युट गरेर आफ्नो कुरा राख्न मैले अनुरोध गरेँ, त्यसपछि बाबुराम सरको पालो। सरलाई अनम्युट गर्नु पर्यो टीकाराम सर। हजुर टीकाराम सर कता? म आज समेत दोस्रो पटक यहाँ सहभागी भयो जस्तो लाग्छ। यहाँ रहनुभएका धेरै मित्रहरूसँग मेरो त्यति चिन्जान नभए जस्तो लाग्छ। यहाँ टोपेन्द्र सर हुनुहुन्छ एकजना, रमाकान्त सर हुनुहुन्छ, धीर भण्डारी सरसँग म भेट्ने मौका पाइनँ, आज पहिलो पटक देखिरहेको छु। र धेरैतिर यसो मैले जसको फेस हेरेको छु मलाई चिन्न कठिन भइरहेको छ। आज मैले त्यहाँ लेखेको पनि थिएँ पब्लिकली, आज केही पनि नबोलौँ जस्तो लागिरहेछ भन्ने लागेको थियो। तर सफला थापा म्याडमले एउटा प्रसङ्ग उठाउनु भयो। म भाषाको शिक्षक पनि, अनि अलिकति त्यो चाइल्ड साइकोलोजीसँग अलिकति नजिक रहन मनपर्ने भएको हुनाले र त्यो ल्याङ्ग्वेज लर्निङको सन्दर्भमा अलिकति कुरा आएको हुनाले जोडिहालौँ जस्तो लाग्यो। अलिकति प्रश्न पारौँ, अलिकति आफ्नो अनुभव पनि सेयर गरौँ। र योभन्दा ठिक अगाडि सुवर्ण कर्माचार्य सरको कुरा चाहिँ नि बहुत मन पर्यो, मैले सुनिरहेको थिएँ होइन, एकदमै मन परेको कुरा हो। म कुनै नयाँ कुराबाट सुरु नगरौँ, धेरै कुरा रमाकान्त सरबाट भइसकेको छ। सैद्धान्तिक रूपले र व्यावहारिक रूपमा पनि सरले चाहिँ नि धेरै व्याख्या स्लाइडहरू राखेर एकदम अथेन्टिक ढङ्गले प्रस्तुत गर्नुभएको छ। म अलिकति व्यावहारिक पक्षमा जान चाहन्छु। म अप्रोच निर्माण गर्ने तहमा छैन, म अलिकति मेथड्स र टेक्निक्सहरूमा बढी मनपर्छ, रमाइलो लाग्छ। धेरै वर्ष पहिला म मेरो सोधेउ अध्यापन छोडे तापनि अहिले पनि म शिक्षा छोडेको छैन। अहिले पनि म विद्यार्थीसँग, अहिले पनि शिक्षकहरूसँग, अहिले पनि उहाँहरूले पढाउने र सिकाउने र सिक्ने त्यही पक्षमा तिनै किताबहरू पढ्ने, तिनै केटाकेटी पढ्ने, तिनै शिक्षकहरू पढ्ने र उनीहरूको लागि मटेरियल तयार गर्ने त्यस्तै काम गर्ने हुनाले मलाई यसले छोयो। सफला म्याम, तपाईँले एउटा कुरा उठाउनु भएको थियो, सानो कक्षामा इङ्ग्लिस मिडियममा कसरी पढाउन सकिन्छ, कसरी बुझ्न सक्छन् बच्चाले। हाम्रो नेपाली कन्टेक्स्टमा म देख्छु त्यो इम्पोसिबल कुरा हो। म अहिले पनि इङ्ग्लिस मिडियम स्कुलसँग सम्बन्धित मान्छे हुँ, म नेतृत्वमै रहेको मान्छे हुँ। त मैले आफूले पनि के भन्छु भने शिक्षक छान्दाखेरि उहाँहरूसँग राम्रो कम्युनिकेसन स्किल भएको मान्छे त हुनु पर्यो। आवश्यक परेको बेलामा त्यो क्लासरुममा एप्लिकेसनमा जानु पर्यो। तर कक्षा कोठामा जानु भनेको आफूले जे जानेको छ त्यो सबै कुरा बच्चामा थोपर्ने कुरा होइन। बच्चालाई के गरेर रमाउने बनाउन सकिन्छ त्यो मेजर कुरा। मलाई अहिले
यो शिक्षा क्षेत्रमा जोडिएको म 2031 सालदेखि हो। अहिले यो कति भयो 77 साल चलिरहेको छ। त्यसो गर्दाखेरि लगभग 45-46 वर्षदेखि म एजुकेसनमा संलग्न छु र म सुरुका दिनहरूमा एकदमै नितान्त बेसिक तहमा प्राइमरी लेभलमा कक्षा 1 मा पनि पढाएको हुनाले त्यति बेलाको त्यो मेमोरी र अहिलेसम्मको त्यो अनुभवलाई जोड्दा मैले के पाएको छु भने सानो बच्चालाई हामी अलिकति त्रासपूर्ण वातावरणबाट पढायौँ, अलिकति डोमिनेट गरेर पढायौँ, सिकायौँ। हामीले त सिकाउन खोजेको हो, तर बच्चाले त आफूलाई डोमिनेटेड भएको फिल गर्छ। त्यसरी हुर्केको बच्चामा मैले दुईटा कुरा भेटाएँ। त्यो दुईटा, एउटा विद्वानहरूका अनुसन्धानले देखाएका कुरा र मैले अलिकति जनरलाइज गरेका कुराहरू। ती दुईटा कुरा भनेको कस्ता भन्दाखेरि कि त त्यो बच्चा एकदमै लाइफ लङ ह्युमिलेटेड हुँदो रहेछ, आफूलाई एकदमै डिमिन गर्ने खालको, अलिकति आफूलाई हतोत्साहित गर्ने खालको, आफूलाई राम्रोसँग एक्सपोज गर्न नसक्ने खालको। वा अर्को पाटो के हुँदो रहेछ भने प्रतिशोधको भावना राख्दो रहेछ उसले, र ऊ सकारात्मक पाटो उसले सकारात्मक चिन्तन गर्ने कुरा कम हुँदो रहेछ त्यस्तो बच्चाहरूमा। हामीले त्यो सानो सानो बच्चाहरूमा जति धेरै मायाले, जति धेरै रमाउने बनाएर, जति धेरै ऊ एकदमै रमाइलो वातावरणमा सिक्ने वातावरण हामीले दिन सकेका रहेछौँ, ती बच्चाहरू एकदम स्वाभाविक ढङ्गले एकदमै सकारात्मक दृष्टिकोण राखेर पोजिटिभ एटिट्युडले एकदम मेहनत गर्ने, एकदमै खोजी गर्ने त्यस्तो खालको बच्चा हुँदो रहेछ भन्ने अहिले आएर मलाई यो फिलिङ भएको छ। यो फिलिङ पनि धेरै वर्ष अगाडिको होइन, लगभग यो 60-62 सालदेखि मलाई यसले क्याच गरेको। त्यति बेला मैले मेरो अध्यापन छोडेको थिइनँ, तर त्यति बेलादेखि म एकदमै, मलाई साँच्चै भन्नु भने मैले आफूले एकदम फ्याक्ट भन्दाखेरि म 180 डिग्री रूपान्तरण भएको मान्छे हुँ भन्दा पनि हुन्छ। त्यो सानो सानो कक्षा, सानो सानो उमेरमा मलाई पनि त्यही लाग्थ्यो, मैले जे गल्ती गरेको थिएँ आज मैले त्यो गल्ती नगर्नु साथीहरू भनेर मेरा आर्टिकलहरू त्यसरी लेख्ने गर्छु, मैले लेखेका किताबहरूमा त्यस्तै खालको सन्देश दिने गर्छु। अनि मलाई कतिपय साथीहरूले यस्तो पनि प्रश्न गर्नुभएको छ, तपाईँ अलि पहिला किन लेख्नु भएन, तपाईँ जति बेला आफूलाई एकदम टाइट टिचरको रूपमा प्रस्तुत हुनुभयो त्यति बेला तपाईँले यो लेख किन लेख्नु भएन भनेर मलाई एकदम मेरो एकदमै हितैषी मित्र, एकदमै नजिकको मित्रले मलाई क्वेसन गर्नुभयो। एउटा मैले साबिती शीर्षकमा एउटा आर्टिकल लेखेको थिएँ, साबिती। त्यो साबिती भन्ने आर्टिकल फेसबुकका धेरै कुनाहरूमा अनि त्यसपछि काठमाडौँबाट प्रकाशन हुने त्यो एउटा के भन्छ आजको शिक्षामा प्रकाशित भएपछि अनि धेरै साथीहरूले थाहा पाएर मलाई चिन्ने साथीहरूले फोन गरेर पनि सोध्नुभयो, तपाईँले अहिले आएर किन यो लेख्नुभयो, तपाईँले हिजो त्यति टाइट मान्छे अहिले किन यस्तो हुनुभयो भनेर लेख्नुभयो। मलाई त्यो मेसेज गर्नुभयो, फोन गर्नुभयो, मलाई चिताउनुकै साथीले गर्नुभयो। मेरो जवाफ के थियो भने मैले हिजो गल्ती गरेँ, आज म त्यो गल्तीलाई कन्टिन्यू गरिरहनु पर्छ भन्ने पक्षमा छैन। मैले हिजो जे गल्ती गरेँ त्यो गल्ती मैले आज सुधार्न पाउने कि नपाउने, मेरो अनुभवले सिकेको कुरा तपाईँले सिक्नुभयो भने ठिकै छ, सिक्नु भएन भने पनि के भयो त, म त आफूलाई करेक्सन गर्न पाउनुपर्छ, म कमसेकम कन्फेसन गर्ने मौका त दिनुहोस्। मैले यसरी भन्थेँ र आज पनि मैले त्यसै भन्छु। अनि कसरी सिकाउने त त्यो सानो कक्षामा इङ्ग्लिस ल्याङ्ग्वेज अलिकति कुरा, बच्चा रमाउँछ, बच्चालाई रमाउने बनाऊ, के गरेर रमाउँछ उसलाई त्यसरी रमाउन दिउँ। त्यो इङ्ग्लिस शब्दहरूको इनपुट पनि हामीले त्यस्तै किसिमले रमाउने गरी लैजाउँ, त्यस्तै रमाउने वातावरणमा। हाम्रो उद्देश्य यो हुनु भएन कि हामीले सुनाउने बित्तिकै बच्चाले सिकिसक्छ, आज मैले उसलाई यो सिकाएरै सक्छु, यो कुरा इङ्ग्लिसको हकमा नगरौँ। सानो कक्षा इन्डाइरेक्ट इनपुट दिउँ, उसलाई सुन्ने वातावरण दिउँ, नक्कल गर्न चाहने बच्चाले नक्कल पनि गरोस्, तर उसलाई विषयवस्तु हामीले सिकाउन खोजेको कुरा नेपाली भाषामै सिकाउँ, त्यसले केही फरक पर्दैन। मेरो आफ्नो अनुभव के हो भने म हाई स्कुलको टिचर हो। अब तपाईँको 8 कक्षासम्म पढाउने शिक्षक साथीहरूले टोटली ट्रान्सलेसन मेथडमा पढाएर पठाएको विद्यार्थीलाई
मैले 9 कक्षा र 10 कक्षाको मात्रै कोर्स पनि सकेर कम्युनिकेटिभ इङ्ग्लिस पढाएर उनीहरू राम्रो स्पिकर भएका थिए त। राम्रो अहिले राम्रो इङ्ग्लिस स्पिच दिन सक्छन्, उनीहरू राम्रो बोर्डिङ स्कुलको टिचर बन्न सकेको छन्, तपाईँको धेरै राम्रो बन्न सक्छन्। त्यसकारण सानै बच्चादेखि इन्डिरेक्ट इनपुट दिनु राम्रो कुरा हो, हाम्रो कर्तव्य पनि त्यही हो जस्तो लाग्छ मलाई। त्यसलाई जति सकिन्छ इन्फर्मल टिचिङमा लाने, इन्फर्मली इनपुट गर्ने, तर डाइरेक्ट उसलाई चाहिँ यस्तै अर्को एकजना सरले अलिकति कुरा उठाउनु भयो थियो एउटा, मैले यहाँ कता टिपे जस्तो लाग्छ, भानुहरी भण्डारी सरको कुरा थियो एउटा, अलिकति हप्काउने गर्यो भने अलिकति तर्साउँदा पनि बच्चाले सिक्ने वातावरण बन्दो रहेछ कि भन्ने अलिकति झिनो आशा त्यसमा राख्नु भएको थियो। मेरो अनुभवमा मैले अघि नै आफ्नो मेरो विगतको बारेमा मैले भनिसकेँ। म अलिकति टाइट मान्छे भएको हुनाले मैले पनि हप्काउने गरेँ, कहिलेकाहीँ 1-2 लपेटो मैले पनि लगाएँ होला। त मेरो अनुभवमा के लाग्छ भने हिजोको कल्चर कस्तो थियो भने घरमा पनि बाबुआमाले पनि के भन्नुहुन्थ्यो भने मेरो बच्चालाई बरु पिट्नु परे पिट्नु, यसलाई सिकाउनु है भन्नुहुन्थ्यो। र त्यो बच्चाले घरबाटै पाएको एजुकेसन कस्तो थियो भने हाम्रा गुरुहरूले हामीलाई गाली गरेर हप्काएर दप्काएर पनि सिकाउनु हुँदो रहेछ भन्दा त्यति बेला अलि सहज ढङ्गले लिन्थे होला। तर अबको हकमा त्यो कुरा लागू हुन सक्दैन जस्तो लाग्छ होइन। मेरो आफ्नो अनुभव मैले व्यक्त गरेँ, मलाई समय दिनुभएकोमा हस् धन्यवाद सर, धन्यवाद। अब हाम्रो बाबुराम सरको पालो, बाबुराम घिमिरे सरलाई म अनम्युट गरेर आफ्नो कुरा छोटकरीमा राखौँ, हामी समय अलिक टाइट हुँदै गएको छ। हामी दाइ म बोल्न सुरु गरेँ न। दाइ नमस्कार। अब सबै मभन्दा एकदम अग्रज लामो समयदेखि अनुभव प्राप्त गर्नुभएका व्यक्तित्वहरू यहाँ हुनुहुन्छ र म यहाँहरू सबैलाई नमन गर्न चाहन्छु। आज रमाकान्त सरले जुन खालको एउटा प्रस्तुति गर्नुभयो त्यो विभिन्न कोणबाट उहाँले कलेक्सन गरेर हामीलाई एउटा जानकारी गराउने, हामी सिक्ने एउटा चाहिँ आफै विद्यार्थीको रूपमा छौँ उहाँहरूको अगाडि। त्यसैले त्यो कुराले धेरै हामीलाई पनि असर गरेको छ र छोएको छ। अब हामीले पनि एउटा विद्यालय सञ्चालन गरेको विगत 4 वर्ष भयो। मलाई केही अनुभवहरू मैले चाहिँ यहाँहरू समक्ष राख्न खोजेँ। अघि त्यहाँ कर्मचारी सर कि कसले बोल्दै हुनुहुन्थ्यो, प्रिन्सिपल सरले अङ्ग्रेजीलाई जोड दिनुभयो भनेर। म चाहिँ अलिक त्यसको उसमा छु। यहाँ हाम्रो स्कुलको यो हाम्रो क्षेत्रको वातावरणलाई हेर्दा चाहिँ अभिभावकले इङ्ग्लिस खोजिरहेछ कि प्रिन्सिपल सरले भन्दा पनि। अनि त्यो अभिभावकले खोजेको कुरो दिएन भने त्यो बच्चा त्यो स्कुलबाट जान्छ। त्यसैले गर्दा प्रिन्सिपल सर बाध्य हुनुहुन्छ। त्यो अभिभावक नै कस्तो छ भने विद्यार्थी त्यो स्कुलमा पठाउने बित्तिकै धेरै अघिल्लो कार्यक्रममा नि आछ नि, घर चाहिँ बिगार्ने कारखाना, अनि स्कुल चाहिँ ठ्याक्कै जाने बित्तिकै त्यसको पाठ पूर्जा मिलाएर बनाइदिने कारखाना हो कि भनेर सम्झिने खालको अभिभावकहरूले नै त्यो इङ्ग्लिस खोजिरहनु भएको छ कि। अनि अघि कुन सरले भन्नुभयो बच्चा चाहिँ ठ्याक्कै मानसिकता के बनाएको छ भने हामीलाई इङ्ग्लिस सिक्नु पर्ने र विदेश उड्नु पर्ने मानसिकताबाट चाहिँ ग्रसित भइसकेको छ। त्यसैले अब यो सबै कुराको समाधानको पछाडि चाहिँ हामीले ठ्याक्कै त्यो चाहिँ अभिभावक शिक्षालाई कसरी प्रभावकारी बनाउने भनेर कार्यान्वयनमा जानुपर्ने आवश्यकता त हामीले धेरै पहिलेदेखि महसुस गरेका छौँ। अब कार्यान्वयनमा पनि जानुपर्छ भन्ने लागेको छ। तर पटक्कै हामी अभिभावकहरूलाई बोलाउँछौँ स्कुलमा, उहाँहरूले चाहिँ त्यो फी लिन बोलायो कि अथवा अरू कुनै कामले बोलायो कि भन्ने खालको मानसिकता बनाएर आउँदै नआउने अवस्था बनिरहेको छ। अब त्यसलाई चाहिँ अलिकति कानुनी रूपमा पनि अब विदेशको अनुसरण गर्नुपर्ने कुराहरू चाहिँ भन्नु सरहरूले, त्यो बाध्यकारी व्यवस्था पनि गर्नुपर्ने काहीँ छ भने त्यो पनि गर्नु पर्यो अभिभावकको हकमा चाहिँ, विद्यार्थीको हकमा भन्दा नि। अब दण्डरहित शिक्षा दिने भनेर हामीले त्यो विद्यालयमा सुरु गरेका छौँ। अहिले मैले अस्ति नै पनि सुरुमा एक दिन ब्रिफिङ गरेका थिएँ। कोअपरेटिभ मोडलमा 1700-1800 मान्छेको सानो सानो लगानीमा खोलिएको स्कुल भनेर। अनि त्यो किसिमले चाहिँ चलाएको स्कुल दण्डरहित शिक्षा दिने भनेर गऱ्यौँ। अब बच्चाहरूको चाहिँ मानसिकता कसरी विकास हो हामी कहाँ भनेदेखि अब हामीले टिचरहरूलाई तपाईँहरू बच्चाहरूलाई कुनै पनि टर्चर नगर्नुहोस् है भनेर चाहिँ के अरे अलिकति त्यो खालको चाहिँ कुरा उहाँहरूलाई भन्यौँ। र त्यहाँ चाहिँ विभिन्न कार्डका व्यवस्थाहरू, म्यारिड डिम्यारिड के त्यो चाहिँ प्रोत्साहन गर्ने कार्डका व्यवस्थाहरू गऱ्यौँ। यी सबै गरिरहँदाखेरि त्यो सानो कक्षाको विद्यार्थीले पनि के गर्दो रहेछ भने त्यो शिक्षक पछाडिपट्टिबाट आउने र उसको मनोविज्ञानले त्यस्तो, अब यहाँ टिचरले पिट्नुहुन्न, टिचरले हामीलाई कुनै पनि टर्चर गर्नुहुन्न भने चाहिँ टिचरको केस पछाडिबाट
तानेपछि घरमा गएर अभिभावकलाई सुनाउँदो रहेछ हाँसेर। यस्तो खालको मानसिकता, यस्तो खालको चाहिँ अवस्था पनि हाम्रो स्कुलमा सृजना भएको छ। अब यस्ता धेरै कुराहरू अब भर्खरैकोबाट सुरु गरेका छौँ हामीले, केही सानो थोरै अनुभव मात्रै सँगालेका छौँ, तर यो कार्यक्रममा हाम्रा लागि चाहिँ धेरै उपयोगी बनेको छ। त्यसैले मैले सकभर हरेक कार्यक्रम नछोड्ने प्रयत्न पनि गरिरहेको छु। आज यो प्रस्तुतिका लागि रमाकान्त सरलाई मुरी धन्यवाद दिनै पर्छ। त्यसपछि अरू जसले बोल्नुभयो, जसले आफ्ना कुराहरू राख्नु भएको छ, हामीलाई एकदमै सिकाइ बढाउने खालका, हामीले त्यसलाई इम्प्लिमेन्ट गर्न कसरी सक्छौँ भनेर योजना बनाउनु पर्ने खालका कुराहरू आएका छन्। यसका लागि यहाँहरू सबैलाई धन्यवाद दिँदै अब सञ्चालक हाम्रो धीर दाइलाई पनि मुरी धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। धन्यवाद बाबुराम सर। अब यहाँ एक दुईवटा प्रश्नहरू आएको छ। यो 8-9 वर्षसम्मका बाबु नानीहरूलाई कुनै कुराको आश र त्रासको तरिका उपयुक्त हुन्छ कि हुँदैन भनेर गुप्त सरले सोध्नु भएको छ। अर्को चाहिँ वाइ प्यारेन्ट्स आर गिभिङ प्रायोरिटी फर इङ्ग्लिस, वी निड टु थिङ्क सिरियसली दिस सोसाइटी एन्ड अल अफिसेस एन्ड अर्गनाइजेसन आर गिभिङ प्रायोरिटी फर इङ्ग्लिस नट फर नेपाली भनेर यहाँ हाम्रो क्षितिजजीले भन्नुभएको छ। र एकजना बहिनीले खुसबु भन्नुभएको छ, सायद बहिनीकै नाम होला। इट इज गुड टु एलाउ चिल्ड्रेन एक्सेस विथ द कम्युनिकेसन टेक्नोलोजी द्याट इज मोबाइल फोन, ल्यापटप एसेट्रा, दिस इन्क्रिजिङ दियर एक्टिभिटिज इन भर्चुअल वर्ल्ड देन द रियल वर्ल्ड, कन्सिडरिङ द बिजी लाइफ अफ प्यारेन्ट्स, हाउ वी क्यान इम्प्रुभ दिस सिचुएसन भन्नुभएको छ। यो तीनवटै कुराहरू र अहिलेसम्म आएका कुराहरूलाई एड्रेस गरिदिन म रमाकान्त सरलाई अनुरोध गर्छु। रमेश सरको अनम्युट गर्नु पर्ला सर, म्युट छ। मैले सानो एउटा कविता पढेर अनि चाहिँ यहाँहरूका चाहिँ जिज्ञासा उप मेरो अनुभूति पेश गर्ने भए। बच्चालाई सुनाउने एउटा कविता। हामी के बन्ने? बिरामीलाई निको पार्ने डाक्टर बन्ने कि, निमुखालाई न्याय खोज्ने वकिल बन्ने कि, अन्धकार हटाउने शिक्षक बन्ने कि, तथ्य कुरा देखाउने लेखक बन्ने कि, धरती हराभरा पार्ने किसान बन्ने कि, देशलाई बाटो देखाउने नेता बन्ने कि, इन्जिनियर बन्ने हो कि विकास जगाउने, समाजसेवी बन्ने हो कि सबलाई सघाउने, जे बने पनि बन्ने खराब नबन्ने, राष्ट्रघाती जनघाती कहिल्यै नबन्ने, असल इमानदार बन्ने जाली नबन्ने, सफा स्वच्छ मान्छे बन्ने ढोंगी नबन्ने। यस्तो खालको सानो सानो कविता लेख्ने, यस्तै कथाहरू लेख्ने, बच्चाहरूलाई यस्तो पढाउने भने यो नेपालीमै सुन्दाखेरि र बच्चालाई पढाउँदाखेरि जे हामीलाई चाहिँ उपयोगी होला लाग्यो, अब यसलाई अङ्ग्रेजीमा उल्था गरेर पढाउने भन्यो भने यसको चाहिँ के होला फेरि, होइन? त्यसमा हुनाले यो भाषाको चाहिँ आफ्नै मातृभाषा वा राष्ट्रभाषामा वा चलन चल्तीमा बोलिने सबैले बुझ्ने भाषा, भाषा भनेको सबैले बुझ्ने वा धेरैले बुझ्ने भाषामा संवाद कायम गर्न, सञ्चार कायम गर्न जति उपयोगी हुन्छ त्यो कम मान्छेले बुझ्ने भाषामा हुँदैन भन्ने विषयमा यो शाश्वत सत्य हो। त्यसकारण चाहिँ अब म यति कुरा भनेर तोपेन्द्र सरले चाहिँ राख्नु भएको जिज्ञासामा मेरो अनुभव, अब म उत्तर दिने चाहिँ त आँट गर्न सक्दिनँ। उहाँलाई चाहिँ अब यो भुसको आगोले मात्रै चाहिँ के परिवर्तन होला र बाहिर झलक्कै आगै देखिने उज्यालै दिने हिसाबले चाहिँ मात्रै के गर्न सकिएला भन्ने विषयमा अब यो मेरो अनुभवले के बतायो भन्दा हामीकोमा चाहिँ जब यो हाम्रो एजुकेसन सिस्टमको सबैभन्दा मूल तत्त्व, मूल कम्पोनेन्ट भनेको टार्गेट ग्रुप भनेको बच्चा हो, तर यो प्राथमिकताभित्र छैन भन्ने कुरोमा चाहिँ हामी समस्या अहिलेको समाधान चाहिँ पुरानो तरिकाले मात्रै खोजेर त हुँदैन। समस्या अहिलेको छ भने समाधानको तरिका पनि अहिले खोज्नु पर्यो। त हाम्रो अहिलेको समस्या भनेको मूलतः बच्चाहरू प्राथमिकतामा छैनन्, राज्यको प्राथमिकतामा पनि छैनन्, त्यो बच्चा अभिभावकको प्राथमिकतामा छन्। ऋण गरेर पनि आफूले दुःख पाएर पनि छोराछोरीलाई राम्रो बनाउन चाहन्छ, आफ्ना अधुरा सपना पनि छोराछोरी मार्फत नै पुरा गराउन चाहन्छन् बाबुआमा, प्राथमिकतामा छन् तर ढङ्ग छैन है। अङ्ग्रेजी चाहिँ सिकेपछि उसले एकदम ज्ञानी भयो भन्ने बुझिया छ बिचारा, होइन? उसले चाहिँ सिक्नुपर्ने अङ्ग्रेजी पनि सिकेका छैन, बच्चाले भोग्या मात्रै हो।
राम्रो राम्रो घोक्न सक्ने बुझ्न सक्ने बच्चालाई घोकाएर ऊ टाटो भनिएको हो। वास्तवमा अहिले साँच्चै यहाँहरू मध्ये कतिजनाले हेर्नु होला, यो देशमा पिएचडी गरेको प्राध्यापक भएको डाक्टर भएको मान्छेहरू मध्ये अस्ति मनोज वाग्लेले लेख्नुभयो, पिएचडी गरेको प्रोफेसर डाक्टर भन्ने मान्छे छ, उहाँको कुनै जर्नल आर्टिकलमा पिएचडी कहाँबाट गर्नुभएको भन्ने पनि थाहा छैन, डाक्टर साहब भनेको छ। एउटा कुनै जर्नल आर्टिकलमा समाजलाई उपयोगी हुने एउटा लेख पनि छैन, समाजले उपयोगी गर्ने फलाना डाक्टरले लेखेको किताब भनेर कुनै किताब पनि छैन। उहाँको कुनै इन्टरनेटमा गएर गुगलमा गएर खोज्यो भने उहाँको कुनै बौद्धिक सम्पत्ति देखा पर्दैन भने छ प्राडा। यस्तो विद्वत्व के काम लाग्यो, यस्तो प्रमाणपत्र के काम लाग्यो भनेर मनोज वाग्लेले उहाँ चाहिँ स्ट्याटसै राख्नुभयो, फेसबुकमै राख्नुभयो। त्यसकारण चाहिँ अहिले मान्छेलाई चाहिँ विद्वान भनेर पिएचडी भनेर पनि मान्छेलाई चाहिँ अब त्यो सर्टिफिकेटले पनि केही पनि दिएको छैन, डाक्टर इन्जिनियर भनेको पदले पनि केही दिएको छैन। किन भन्दा मान्छेको व्यवहार हेर्न चाहिँ जानिसक्यो नि मान्छेलाई। त्यसो भयो भने ज्ञान सिप हेर्नको लागि चाहिँ भाषा महत्त्वपूर्ण कुरा होइन, उसँग भएको अनुभूति त जुनसुकै भाषामा पनि उसले चाहिँ सिक्छ र बाटो खोज्छ। अब त्यसकारण चाहिँ भाषा प्रमुख कुरा होइन। अघि म भन्दै थिएँ कि प्राथमिकतामा विद्यार्थी पढेन, दबाब समूह बलियो भयो। के हो त भन्दा त्यो बुझिने भाषामा अहिले यो 11 कक्षाको पाठ्यक्रम चाहिँ लागू गर्न हुँदैन। 27 वर्षदेखि त पहिलेदेखिबाट चलिराखेका पाठ्यक्रम यो वर्ष पनि लागू गर्नुपर्छ। किन भन्दा त्यसको पाठ्य पुस्तक छापिसकेका छन्, पोहोरकै धेरै स्टक छन्, त्यो बेचिसकेका छैन। अर्को लागू गर्यो भने त्यो पुस्तक बिग्दैन, त्यसकारण पाठ्यक्रम लागू गर्न हुँदैन। हेर्नुहोस् न, बच्चाले नयाँ कुरा सिक्न पाउनको लागि कसैको किताब बेच्नको लागि 1 वर्ष ढिलो पर्खनु पर्ने है। 1 वर्ष 11 मा लागू नहुनुको अर्थ 12 मा पनि अर्को वर्ष लागू नहुने भनेपछि 2 वर्ष पुरानो बासी खाना खानुपर्ने बच्चाले। किन भन्दा प्राथमिकतामा बच्चा भएन, प्राथमिकतामा को भयो, किताब प्रकाशक भयो, किताब बेच्ने मान्छे भयो। अनि यस्तै हो तपाईँको चाहिँ कि विद्यालय सञ्चालक प्राथमिकतामा हुन्छ कि चाहिँ कर्मचारी प्राथमिकतामा हुन्छ कि शिक्षक प्राथमिकतामा हुन्छ। अहिले यो विषय लागू गर्न सकिन्न, किन भन्दा हामीसँग चाहिँ त्यो विषय पढाउने शिक्षकै छैन। अहिले यो विषय लागू गर्न सकिँदैन, किन भन्दा यो विषय लागू गर्दाखेरि हाम्रो लागत बढ्छ, शुल्क बढाउन अहिले सरकारले अनुमति दिएको छैन। शुल्क लिन नपाएसम्म चाहिँ हामीलाई घाटा लाग्छ, त्यसकारण बच्चाले सिक्न पाउँदैन। त्यसो भए हुनाले दबाब समूह चाहिँ फेरि राजधानीमा चाहिँ के हुन्छ त्यो भन्दा त्यो कि पोलिटिक्स गर्ने विद्यार्थी समूह, ट्रेड युनियनहरू अनि व्यापारीहरू उनीहरू बलवान हुन्छन् र दबाब समूहले शिक्षा मन्त्रालय सरकार चलाइदिया हुन्छ। उस्तै पर्यो भने यसको विरुद्धमा गएर साँच्चै म लागू गर्छु भनेर चाहिँ शिक्षा मन्त्रीले चाहिँ आँट गर्यो भने शिक्षा मन्त्री नै हट्छ बरु कि त्यो चाहिँ उसले परिवर्तन गर्न सक्दैन। हाम्रो सिस्टमभित्र चाहिँ यो एउटा कुरो ढिलो चाँडो सबैले बुझ्नु भएको छ, नबुझे बुझ्नु होला। त्यसो भए हुनाले परिवर्तन, राम्रो परिवर्तन पनि सजिलैसँग आउनेवाला छैन। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन चाहिँ चोर बाटोबाट अलिअलि बाहिर निस्क्यो, त्यो चाहिँ धेरै हामी जस्तो चाहिँ बृहत छलफल भएर चाहिँ आएकै प्रतिवेदन हो। त्यो धेरै छलफलको चाहिँ निचोड हो। त्यसले धेरै कुरा चाहिँ अहिलेका समस्यालाई सम्बोधन गर्ने आँट पनि गर्छ। त्यसले त्यसका आधारमा पाठ्यक्रम निर्माण गर्ने, त्यसका आधारमा शिक्षक व्यवस्थापन गर्ने भने त्यसले समस्या पनि समाधान गर्छ। त्यसकारण चाहिँ अब दबाब दिने भनेको के हो भन्दा यो चाहिँ त्रिभुजीय शिक्षाका अभियन्ताहरू यस्ता मान्छेहरूले पनि पाठ्यक्रम विकास केन्द्रलाई, शैक्षिक जनशक्ति विकास केन्द्रलाई र यिनीहरूको नेतृत्व गर्ने शिक्षा मन्त्रालयलाई, शिक्षा मन्त्रीलाई अब हामी पनि दबाब दिन सक्छौँ, तपाईँलाई हामी पनि हस्तक्षेप गर्छौँ। यो मुलुकलाई कहिलेसम्म दबाब समूहको चाहिँ इसारामा मात्रै चलाउनुहुन्छ यो राज्य? कर चाहिँ यी अभिभावकले तिरेका छन्, यी विद्यार्थीले तिरेका छन्, हामीले तिरेका छौँ। यस्तो आपद विपदको अवस्थामा पनि जनताले तिरेको करबाट चलेको राज्य पद्धति चाहिँ ब्युरोक्रेसीका केही मान्छे, राजनीतिक केही मान्छे र स्वार्थ समूहको हितको लागि मात्रै प्रयोग गर्ने यो अपराध गरिरहनु भएको छ तपाईँहरू। यो अपराध विरुद्धमा हाम्रो अभियान हो भनेर चाहिँ हामी क्रान्तिकारी भएर निस्कने आँट गर्नुपर्छ। यो बहसले मात्रै हुँदैन भन्ने मलाई लागेको अनुभव त्यो हो। अब आज हामीले जे विषयमा छलफल गर्यौं त्यसको निचोड के निस्कला भन्दा दण्डरहित घर, दण्डरहित विद्यालय, यसको हामीसँग विकल्प छैन।
यसको व्यवस्थापन के त नि भनेर भन्दा अभिभावकलाई शिक्षा, आफ्नो छोराछोरीलाई पिटे दण्ड हुन्छ भन्ने कुरो एउटा चाहिँ युनिसेफले पनि भन्दो रहेछ, युनेस्कोले पनि भन्दो रहेछ, अन्तर्राष्ट्रिय प्रचलनले पनि भन्दो रहेछ, हाम्रो नेपालको संविधानले पनि भन्दो रहेछ पिट्न पाइँदो रहन्छ। तर पिटौतालाई भन्न चाहिँ पाइँदो रहेछ। पिटौतालाई तँलाई चाहिँ म त अलि उसलाई मनोवैज्ञानिक सङ्कट नपर्ने गरी तँलाई म खान दिन्न, हात नधोइस् भने तँलाई खान दिन्न, पिसाब गरेर बिस्तारामा आइनस् भने तँलाई म चाहिँ सुत्न दिन्न, यस्तो कुरा चाहिँ उसलाई यसो गरिनस् भने तैँले यो सजाय पाउँछस्, गरिस् भने यो पाउँछस्, गरिस् भने के राम्रो पाउँछस्, गरिनस् भने के नराम्रो पाउँछस्। उसलाई चाहिँ सजाएर चाहिँ पुरस्कार चाहिँ निदो गर्नु पर्यो अभिभावकले, तर पिट्न चाहिँ भएन भन्ने अभिभावकीय शिक्षा चाहिँ हो। शिक्षक शिक्षा पनि यही हो। अर्को आज चलेको बहुत राम्रो चाहिँ ठुलो विषय के हो भन्दा अङ्ग्रेजी भाषा सिकाउने कि अङ्ग्रेजी माध्यममा सिकाउने भन्ने बहस चाहिँ यो टुङ्गिएकै विषय हो। शिक्षाविदहरूको बिचमा, विज्ञहरूको बिचमा छलफल भएर टुङ्गिएकै विषय हो। अङ्ग्रेजी भाषा चाहिँ स्वदेशभित्र विदेशभित्र प्रविधिको लागि सिक्नुपर्ने भए हुनाले अङ्ग्रेजी भाषा सिकाउने, तर माध्यम अङ्ग्रेजी चाहिँ जरुरी छैन। अङ्ग्रेजी भाषा सिक्नको लागि 3 महिनामा राम्रोसँग संसारमा असाध्यै गाह्रो मानिएको चाइनिज भाषा 3 महिनामा राम्रोसँग चाइनिज भाषा सिकेर मान्छेले चीनमा गएर रोजगारी गरेका छ। जापानिज भाषा सिकेर गएर जापानमा रोजगारी गरेका छ। कोरियामा गएर 3 महिना सिकेको मान्छेले कोरियामा 3 महिना चाहिँमा कोरियन भाषा सिकेर गरेका छ। अमेरिकन पिस्करहरू नेपालमा आएर मैले नै तालिम दिएर म अमेरिकन पिस्करमा काम गर्थेँ। 3 महिना तालिम दिएपछि नेपाली गाउँमा गएर तपाईको घरमा एकदमै मोही खाएको मिठो छ, तपाईको बच्चा राम्रो छ भनेर नेपाली भाषा बोलेर नेपालका बालबालिकाहरूलाई राम्रोसँग नेपाली भाषामा पढाएर अङ्ग्रेजहरू चाहिँ अमेरिकन पिस्करहरू 3 महिना भाषा सिकेपछि फर्कन्छन्। हाम्रो बच्चा 2 वर्षको भएदेखिबाट अङ्ग्रेजी घोक्न थालेको, पिएचडी गर्ने बेलासम्म अङ्ग्रेजी घोकै छ, विदेशीसँग बोले उसले अङ्ग्रेजी मिल्दैन अघि त्यो अङ्ग्रेजी सिक्या के अर्थ भयो। त्यसकारण चाहिँ ठिक छ, साइन्स म्याथमेटिक्स जस्ता केही विषयहरू, कम्प्युटर साइन्स जस्ता इङ्ग्लिस विषयमा पढाउँ, नत्र आर्ट गर्नुहोस्। निजी स्कुल सञ्चालन गर्नेहरूले पनि काठमाडौँमा चाहिँ पाठशाला भन्ने विद्यालयले चलाएको छ, कतिपय ठाउँमा चलेको छन् कि सामाजिक शिक्षा, नैतिक शिक्षा, हैन, यो 2टा विषय र पूर्व प्राथमिक शिक्षा कमसे कम नेपाली भाषामा चलाउनुहोस्। यो तपाईले देशभक्तिपूर्ण काम हुनेछ, राष्ट्रवादी काम हुनेछ, छोराछोरीको चाहिँ धर्म लाग्नेछ। तपाईलाई आर्ट गर्नुहोस्। यति कुरा चाहिँ सन्देश ठाउँ ठाउँमै दिउँ। सुरुको प्रारम्भिक शिक्षा मातृभाषामा पाउने अधिकार हुन्छ। अझ चाहिँ राष्ट्रभाषामा पनि होइन, मातृभाषामा। थारूको बच्चाले थारू भाषामै पढोस्, हैन। सुरुको शिशु कक्षा होइन, तपाईलाई अङ्ग्रेजी सिकाउनु छ भने अङ्ग्रेजी भाषा सिकाउनुहोस्, माध्यम होइन। नेपाली माध्यममा पढाउनुहोस्, अङ्ग्रेजी पनि छुट्टै एउटा विषयको रूपमा पढाइदिनुहोस्। जापानिज भाषा पनि सिक्छन् नि, के भयो र। मेरो नातिले चाहिँ, मेरो नातिनी छ, हिन्दी भाषा, अङ्ग्रेजी भाषा, नेपाली भाषा, 3टा भाषा एक सँगसँगै सिकेको छ। 3 वर्षको बच्चा हो अहिले। नाति छ मेरो जापानमा छ, ऊ मजासँग नेपाली पनि सिक्छ, इङ्ग्लिस पनि सिकेको छ, जापानिज पनि, 3 भाषा सिक्छ। जापानमा बसेका कारणले उसलाई जापानिज भाषा सिक्नुपर्ने बाध्यता छ, त्यहाँ सिकेको छ। घरमा उसले नेपाली भाषै सिक्छ। अमेरिकामा नातिनी छ मेरो, घरमा नेपाली नै भाषा बोल्छ, हामीसँग नेपालीमै बोल्नुपर्छ उसले, स्कुलमा इङ्ग्लिस बोल्छ। अनि चाहिँ त्यहाँबाट चाहिँ त्यहाँ अर्को चाहिँ घरमा चाहिँ बाबा चाहिँ इन्डियन हुनुहुन्छ, उसले चाहिँ हिन्दी बोल्छ। त्यहाँ बुवासँग हिन्दी बोल्छ, आमासँग नेपाली बोल्छ, हामीसँग नेपाली बोल्छ, स्कुलमा इङ्ग्लिस बोल्छ। बच्चाले सक्छन् भन्ने कुराको प्रमाण यही हो। अरू पनि थुप्रै प्रमाण छन्, तर माध्यम चाहिँ जम्मै चाहिँ एउटै भाषामा पढाउनु पर्दैन, सिक्न सक्छन्, बहुत मल्टिल्याङ्ग्वेज सिक्न सक्छन्। त्यसो भए हुनाले आजको छलफलको निष्कर्ष के निस्कन्छ, टोपेन्द्र सरले भनेको जस्तो चाहिँ जुन अभियान, यसलाई समाजलाई फेरौँ भन्नको लागि कसैले कोसिस नगरी फेरिँदैन। अभिभावक अघि अर्को एकजना सरले भन्नुभएको छ, बजारले जे खोज्छ उत्पादन गर्नेले, माल उत्पादन गर्ने त त्यही हो। त्यसकारण चाहिँ बजारले अङ्ग्रेजी खोज्यो, हामीले चाहिँ अङ्ग्रेजी बेच्यौँ,
कि हामीले अङ्ग्रेजी दियौँ, सेवाले ग्राहीले जे खोज्छन् त्यही दियौँ होइन। यसमा चाहिँ प्राइभेट स्कुल सञ्चालन गर्नेहरूले, शिक्षकहरूले मेरो उहाँप्रति केही दोषै छैन। निजी विद्यालयहरूलाई अनुमति दिएपछि मात्रै काम दियो भने सरकारले केही नियन्त्रण राख्ने सिस्टमै बनाएन। अभिभावकहरूले चाहिँ सानो 2 वर्षको बच्चाले अङ्ग्रेजीमा चाहिँ वाट इज योर नेम भनेर चाहिँ आमाले बाबाले सोद्धाखेरि बच्चाले अङ्ग्रेजीमा नाम भन्न जान्यो भने छोराछोरीलाई स्मार्ट भनेर बुझिदियो। यो बुझाइ नै गलत छ। यो गलत कुरालाई चाहिँ हामीले चाहिँ अभिभावकले चाहे भनेर, गल्ती चाहे भनेर चाहिँ अब धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ, धुम्रपान चुरोट बेच्दाखेरि पनि धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भनेर बट्टामा लेखेर बेचौँ न त होइन। त्यसकारण चाहिँ अङ्ग्रेजी नै दिने हो भने पनि यो शिशु कक्षामा चाहिँ अङ्ग्रेजी माध्यममै पढाउने कुरा चाहिँ बच्चाको बौद्धिक विकासको लागि हानिकारक छ भनेर स्कुलमा साइन बोर्ड नै राखौँ भन्छु। मेरो धन्यवाद। सामाजिक शिक्षा, नैतिक शिक्षा र प्रारम्भिक बाल शिक्षा अङ्ग्रेजी माध्यममा पढाउनु। मैले फेरि भनेको याद गर्नुहोस्, अङ्ग्रेजी पढाउनुहोस्, अङ्ग्रेजी माध्यममा कि पढाउनु भनेको स्वास्थ्यको लागि हानिकारक छ भने जस्तै हो भनेर बट्टामा लेखे जस्तै लेख्नुपर्छ भन्छु म। यति 3टा चिज चाहिँ उनले आफ्नो भाषामा सिकुन्। धन्यवाद। नैतिक शिक्षा, सामाजिक शिक्षाको जग यही हुन्छ, निष्कर्ष यही हो। एकदमै एकदमै यो हामीले प्रत्यक्ष रूपमा प्रश्नहरू राखेका थियौँ, सरले बडो अप्रत्यक्ष ढङ्गले यसको उत्तर सम्प्रेषण गर्नुभएको छ। मलाई लाग्छ सबै सहभागीहरूले आज यसबाट राम्रोसँग लाभ लिनुभयो होला भन्ने मलाई लाग्छ। प्रथमतः नैतिक शिक्षाको आधार, सांस्कृतिक शिक्षाको आधार, हाम्रा नीति र चरित्र व्यवहारको आधार नै भाषा हो। त्यो भाषा चाहिँ बडो विचित्रको चिज रहेछ। तपाईँले नीति पढ्नु पर्यो भने पनि आफ्नै भाषामा लेखिएका ग्रन्थहरूले बताउँछन्, तपाईँको रीतिरिवाज पढ्नु पर्यो भने पनि त्यही आफ्नै भाषाको ग्रन्थहरू सिक्नु पर्दो रहेछ। यदि तपाईँको सांस्कृतिक परम्परा खोज्नु पर्यो भने पनि त्यही भाषामा लेखिएको कुरा खोज्नु पर्दो रहेछ। त्यसो भएको हुनाले भाषा पहिलो कुरा भयो। हामी कहाँ भाषालाई हामीले जसरी इग्नोर गरेर अङ्ग्रेजी मूलक जुन चरित्र हामीले निर्माण गरिरहेछौँ, जुन सेन्टिमेन्ट निर्माण गरिरहेछौँ, त्यसो भएको हुनाले नै हामीले चाहिँ यो अभिभावक शिक्षालाई अलिकति प्राथमिकता दिएर उठाउँ न त। घरभित्रको शिक्षा परिवर्तन नगरी त यो त परिवर्तन हुँदो रहेछ भन्ने हिसाबले यो सामाजिक सांस्कृतिक रूपमा दिने हाम्रो जुन शिक्षा छ, घरभित्रको शिक्षा, त्यसलाई परिमार्जन गर्नको निम्ति अभिभावकमा सचेतता चाहियो, सजगता चाहियो। हामीले हाई स्कुलमा पुगिसकेको विद्यार्थीलाई नैतिक शिक्षाको पुस्तक पढाउनु भन्दा बढी आमाले 2 वर्षसम्म त्यो बालकलाई लोककथाहरू सुनाउने, साना साना लोकगीतहरू सुनाउने, छोटा छोटा मगरी मिथे म्याम्या ब्रुक भन्ने जस्ता माधव घिमिरेका त्यस्ता बाल मैत्री शब्दहरू राखेका कविताहरू सुनाउने कुराले मलाई लाग्छ हामीले खोजेको सांस्कृतिक आचरण, नैतिक आचरण, यो सांस्कृतिक रूपमा सुशासित मान्छे बन्न बढी मद्दत गर्छ होला भन्ने लाग्छ। अब यिनै फेरिमा आजको यो छलफल केन्द्रित भयो। साथीहरूले जुन सहभागिता जनाउनु भयो, प्रश्नहरू राख्नुभयो। आज हामीले अलि लामो पनि गऱ्यौँ सेसन, हामीले 30मा एन्ड गर्ने गर्थ्यौँ। आज लगभग 50 मिनट पुग्न लाग्यो। रमाकान्त सरले यो अस्वस्थताको बावजुद पनि हामीलाई समय दिएर सहयोग गर्नुभयो। धेरै साथीहरू मैले यहाँ देखिरहेको छु। हाम्रो डाक्टर दुर्गा दाहाललाई पनि मैले आज यहाँ गाँसिएको देखिरहेको छु। उहाँ पनि बडो सरोकार राखेर यस्ता छलफलहरूमा सहभागी हुने गर्नुहुन्छ। धेरै किताब पनि लेख्नु भएको छ पाठ्य पुस्तकको रूपमा। उहाँलाई मैले स्वागत गरेँ र अन्त्यमा सम्पूर्ण साथीहरू जो सहभागी हुनुभयो, जसले विचार राख्नुभयो अथवा राख्न पाउनु भएन, कतिपय साथीहरूले यहाँ कमेन्ट पनि गर्नुभएको छ, म नातिलाई पढाउँदैछु, यो छलफलले मलाई बहुतै धेरै हेल्प गर्यो भनेर भन्नुभएको छ। यस्तो लाभ पनि हामी यो यस्ता सेसनहरूबाट लिन सक्छौँ। र आगामी बुधबार हाम्रो विषय चाहिँ यो खास गरिकन बच्चाहरूलाई नकारात्मक व्यवहारबाट रोक्ने तरिका के हो त। यो जस्तो दण्ड सजायको कुरा धेरै आउँछ, ट्याट्टै हामी पिटिहाल्छौँ भन्ने कुरा आयो। त्यो नकारात्मक व्यवहारलाई रोक्ने तरिका के हो? यदि कुट्नै हुँदैन भने, गाली गर्नै हुँदैन भने, आँखा तर्नै हुँदैन भने हुन्छ कसरी त? सबैलाई यो मलाई लाग्छ जिज्ञासा उठिरहेको छ। साथीहरूले प्रश्न पनि छोटा मोटा यहाँ राख्नु भएको थियो। त्यसरी हामीले सकारात्मक व्यवहार विकास गर्नको निम्ति उनीहरूलाई रोक्ने तरिका चाहिँ के हो त?
कस्तो विधिबाट हामी उनीहरूलाई रोक्न सक्छौँ, उनीहरूको व्यवहार चाहिँ परिवर्तन गर्न सक्छौँ भन्ने बारेमा आगामी श्रृङ्खलामा हामी छलफल गर्नेछौँ। 9औं श्रृङ्खला यही विषयमा हुनेछ। मलाई लाग्छ धेरै स्कुलका मित्रहरू आज जोडिनु भएको छ, केही अभिभावकहरू हुनुहुन्छ, कोही लेखक हुनुहुन्छ, कोही चाहिँ यस्तो तालिम परामर्श दिने मित्रहरू जोडिनु भएको छ। सबैको कुरा आज सुन्न सकिएन, विषयगत रूपमा हामी क्रमशः सुन्दै जानेछौँ। यति भन्दै म रमाकान्त सरलाई धेरै धेरै धन्यवाद दिन्छु र सम्पूर्ण सहभागीहरू जसले आज वाक्य चाहिँ उद्धव सर, चिप्टी सर लगायत धेरै सरहरूले मलाई चाहिँ सम्बोधन नै गरेर धन्यवाद ज्ञापन गर्नुभएको रहेछ। धेरैजनाले जिज्ञासा पनि राख्नु भएको रहेछ। मैले यहाँ च्याट बक्समा चाहिँ हेरेँ, तर मैले लेख्नतिर लागिनँ किन भन्दा यो बन्द भयो हुनाले। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार। धन्यवाद सबै सहभागीहरूलाई। आजको सत्र हामी यही विराम दिन्छौँ। हामी अलि आज लामो गऱ्यौँ किन सबैको चाख र चासोको विषय हो। अब अर्को पटक चाहिँ हामी सजाय बिना कसरी बाल सिकाइ अभिवृद्धि गर्न सकिन्छ भन्ने बारेमा हामी कुराकानी गर्छौँ। रमाइलो भएको कारण लामो भएको त हो नि दाइ। हस् धन्यवाद सबैलाई। धन्यवाद।